आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउनको समयमा घरबाट सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होम को 21औं अङ्कमा स्वागत छ। हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टक को फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो र मेरो ट्विटर ह्यान्डलमा प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। अनि सधैँझै तपाईँ यो कार्यक्रम आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा पनि सुन्न सक्नुहुनेछ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन विश्वका धेरै मुलुकमा अहिले लकडाउन जारी छ। दैनिक हजारौंको संख्यामा संक्रमित थपिने र मृत्यु हुनेको संख्या पनि बढ्दो छ। संसारका ठूलठूला मेडिकल इन्स्टिट्युट र वैज्ञानिकहरू कोरोना भाइरसको औषधि पत्ता लगाउन दिनरात अनुसन्धान गरिरहेका छन्, तर अहिलेसम्म कुनै औषधि पत्ता लागिसकेको छैन। लकडाउनको अवधि बढ्दै जाँदा आर्थिक रूपमा सम्पन्न मुलुकहरूलाई समेत न्यूनतम मानवीय आवश्यकता पूर्ति गराउन हम्बे परिरहेको छ। नेपाल जस्ता कमजोर आर्थिक अवस्था भएका मुलुकहरूका लागि त यो महामारी निकै चर्को परिरहेको छ। झन्डै 1 महिनादेखि लकडाउनमा रहँदा नेपालमा पनि भाइरसका संक्रमितहरूको संख्या पनि बढ्दैछ र मानवीय दुःख तथा समस्याका पहाड पनि सुनिँदैछन्। सरकारले गरिरहेका काममा नागरिकको त्यति सन्तुष्टि देखिँदैन भने नागरिकहरूले पनि आफ्नो कर्तव्य निर्वाहमा ध्यान दिएनन् भन्ने सरकारको गुनासो छ। जनस्वास्थ्यको चेतनाको हिसाबले कमजोर रहेको हाम्रो जस्तो मुलुकमा अहिले कोरोना भाइरस नियन्त्रणका लागि भएका प्रयासहरू कति प्रभावकारी छन्? चीन लगायतका मुलुकले नियन्त्रणका लागि अपनाएको विधि र हाल हामीले लिइरहेको कदम कस्तो छ? चिकित्सकीय दृष्टिले कोरोना भाइरसबाट बच्न हामीले कस्तो बाटो अपनाएका छौं? यस्तो बेलामा फ्रन्टलाइनमा काम गर्नेका लागि कस्तो व्यवस्था हुनुपर्छ र गरिएको छ? हाम्रा दल, सामाजिक सङ्घ संस्था र नागरिक समाजको भूमिका यस्तो बेलामा कस्तो हुनुपर्छ? यस्तै प्रश्नहरूको जवाब खोज्न आजको संवादमा मसँग हुनुहुन्छ जनस्वास्थ्यविद, पब्लिक हेल्थ फाउन्डेसनका संस्थापक अध्यक्ष र चीनका लागि पूर्व राजदूत डाक्टर महेश मास्के। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि जनस्वास्थ्यविद तथा पूर्व राजदूत डाक्टर महेश मास्केलाई। डाक्टर साहब, तपाईलाई टफ टक फ्रम होममा स्वागत छ। धन्यवाद दिलभूषणजी। तपाईले एउटा मात्र संक्रमण देखिँदाखेरि नेपालमा एउटा लेख लेखेर नेपालमा कोरोना रोक्न सक्ने आशावादी खालका केही कुराहरू इंगित गर्नुभएको थियो। आजसम्म आइपुग्दा झन्डै 1.5 दर्जन संक्रमितहरू देखिँदाखेरि तपाई अहिलेको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ एउटा जनस्वास्थ्यविदका हिसाबले? धन्यवाद यस प्रश्नको लागि। यो प्रश्नले मलाई त्यति बेलाको घटनाक्रमहरू सम्झना दिलायो जति बेला वुहानबाट आएको एकजना नेपाली नागरिकमा यो देखा परेको थियो र उहाँ स्वस्थ पनि बन्नुभयो र त्यसपछि कस्तो स्थिति भयो भन्दाखेरि भने चीनमा रहेका हाम्रा नेपाली विद्यार्थीहरू नेपाली नागरिकहरूलाई यता ल्याउने कि नल्याउने भन्ने एउटा ठुलो समस्याको जस्तो स्थितिहरू थियो। त्यति बेला पनि मलाई कान्तिपुर टेलिभिजन सोध्न आउनु भएको थियो र मैले के भनेको थिएँ भने ल्याउनुपर्छ, किनकि त्यति बेलासम्मको जति पनि वैज्ञानिक आधारहरू हाम्रो अगाडि थिए त्यसले चाहिँ नेपालले यो समस्या समाधान गर्न सक्छ भन्ने एउटा दृष्टान्त पेश गर्ने अवसर पनि हो भन्ने किसिमले चाहिँ मैले त्यसरी भनेको थिएँ। त्यो भन्नुको पछाडि केही कारणहरू थिए। ती कारणहरू अहिले पनि यथावत नै छन् जस्तो लाग्छ मलाई। म त्यो सम्झना दिलाउन चाहन्छु। त्यो कारण भनेको चाहिँ हाम्रा चीनमा त्यति बेला भएका वुहानबाटै आएका विद्यार्थीहरू करिब 50-55 जति वुहानमै हुनुहुन्थ्यो क्यारे। त्यसपछि सबै चीनको भएर 175 जना यता आउने स्थितिहरू बन्यो। उहाँहरू प्राय त्यस्तो एज ग्रुपको हुनुहुन्थ्यो जसमा त्यति धेरै खतराहरू देखिएको थिएन। संक्रमण त हुन सक्थ्यो तर त्यो रोग अलि सिरियस हुने स्थितिहरू त्यहाँको डेटाहरूले, चाइनाको डेटाले त्यो देखाइरहेको थिएन। अनि दोस्रो कुराहरू चाहिँ के थियो भन्दा चीनमै उनीहरूको परीक्षण गरेर यता ल्याउने स्थितिहरू थियो। त्यसकारण कुनै त्यस्तो संक्रमणको आशंका भएको व्यक्तिलाई चीनमै रोकिने र यहाँ एउटा एसिम्प्टोमेटिक जस्तो किसिमको लक्षण नदेखिएका तर भाइरस हुन सक्ने जस्तो व्यक्तिहरू मात्रै आउन सक्ने तर धेरै कम सम्भावना त्यसको लागेको थियो मलाई। त्यसैले त्यो गर्न सकिन्छ भन्ने थियो र फोर्चुनेटली भनौँ, संयोगले भनौँ अथवा त्यो वैज्ञानिक आधारमा भनौँ
175 जनामा टेस्ट केस पोजिटिभ देखिएन र चीनमा जसलाई 6 जना जति रोकिएको थियो उनीहरुमा पनि त्यो देखिएन। अनि अब त्यसपछिको घटनाक्रमहरू हेर्दाखेरि एउटा लामो समयसम्म त्यसको स्थितिमा परिवर्तन आयो। त्यो के हो भने चीनमा चाहिँ ओह्रालो लाग्ने क्रम सुरु भयो, तर पश्चिमी देशहरूमा युरोप अमेरिकाहरूतिर अत्यन्तै तीव्र गतिले चाहिँ त्यो बढिरहने स्थिति भयो। त्यसले अर्को एउटा भएको स्थितिहरू सिर्जनाहरू भयो र नेपालमा हामी कतिको तयारीहरू छ हामीले गरिरहेको छ विषयमा राम्रो विमर्शहरू सुरु भयो। त्यसमा मिडियाले धेरै ठुलो भूमिका खेलेको छ। र त्यसको साथसाथै एउटा के हो भने हामीमा यो कोरोना भाइरस भन्ने चाहिँ अत्यन्तै खतरनाक हैन, अत्यन्तै डराउनु पर्ने स्थिति भयो कि भन्ने एउटा त्यस्तो मेसेज आम पब्लिकहरुमा जसलाई धेरै कुराहरू थाहा थिएन त्यो सन्देश पनि प्रभावित भएको मैले अनुभूत गरेको छु। र पछिल्ला मेरा लेखहरुमा चाहिँ हैन त्यो कुराहरू सतर्क चाहिँ हौं यसको बारेमा, तर आतंकित नबनौं भन्ने नै आशा हो मेरो लेखहरु र अहिले पनि म त्यसमै दृढ छु। र अहिले पनि विज्ञहरू चाहिँ मलाई लाग्छ नेपालमा दुई किसिमको खेमामा हुनुहुन्छ। एउटा चाहिँ कस्तो छ भने नेपालमा अत्यन्तै धेरै ठुलो नम्बरमा केस भित्रभित्रै भइसक्यो, हामीले पत्ता नलगाएको मात्रै हो। त्यसकारण भोलि एउटा एक्सप्लोसिभ सिचुएसन आउन सक्छ र हामीलाई धेरै अप्ठ्यारो पर्न सक्छ भन्ने खालको सोच राख्ने पनि केही व्यक्तिहरू हुनुहुन्छ। म चाहिँ के सोच राख्ने व्यक्तिभित्र पर्छु भने विभिन्न कारणवश नेपालमा मात्रै होइन, यो जुन ट्रपिकल कन्ट्रिजहरू छ संसारभरिका, एसियाका विशेषतः, तिनीहरुमा चाहिँ हाम्रो यो संक्रमणको जुन स्पिड हुन्छ, जुन रेट हुन्छ, त्यसलाई रिप्रोडक्टिभ नम्बरहरू भन्ने हुन्छ, त्यो चाहिँ वुहानमा देखिएको भन्दा अथवा युरोप र अमेरिकाहरुमा देखिएको भन्दा धेरै कम छ भन्ने देखिन्छ। टेस्टै नगरिकन चर्चा हजुर टेस्टै नगरिकन पर्याप्त टेस्टै बिना तपाईको यो निष्कर्ष हैन। यो कस्तो हो भन्दाखेरि भने आम रूपमा जस्तै अब हामीले एउटा हाइपोथेटिकली भन्छौं नि, जस्तै अब यो रेट कति बढ्यो होला भनेर हामीले गर्नुपर्ने हुँदाखेरि वुहानमा कति तीव्र गतिले बढ्यो होला त्यस किसिमको मोडलिङ हुन्छ यहाँ हैन। एउटा मान्छेले दुईटा मान्छेलाई सार्यो होला भन्ने खालको किसिमले गर्ने हो भने, अनि त्यो पनि एक्सपोनेन्शियल, एउटाले दुईटालाई, दुईटाले चारवटालाई, चारवटाले आठवटालाई, त्यो चाहिँ एक्सपोनेन्शियल स्पिड भयो हैन। त्यस्तो किसिमले मोडलिङ गरियो भने कस्तो खालको सिनेरियो देखिन्छ, जबकि तपाईले एउटालाई मात्रै सार्यो भन्ने खालको भयो भने कस्तो हुन्छ हैन। तर एउटाले सार्ने भन्दा पनि कम हुन्छ हैन, अथवा दुईटा मान्छेले एउटालाई मात्रै सार्यो भने 0.5 है, त्यस्तो किसिमको चाहिँ हाम्रो मोडलिङ हुन्छ। अनि त्यो हेर्दाखेरि जुन किसिमले चाहिँ एउटाबाट दुईटा सर्ने जस्तो खालको चाहिँ नेपालको सम्भावनाहरू देखिदैन। त्यो नदेखिनुको पछाडि म तपाईलाई भन्छु। त्यसैले अहिले हामीले हाम्रा मित्रहरू जसले त्यसरी सोचिरहनु भएको छ उहाँहरूलाई उठाउने प्रश्न पनि के हो भने, यदि त्यति धेरै संख्यामा नेपालमा नथपाइकन चाहिँ केसेसहरू हुने हो भने त त्यो केस मध्ये त सिरियस पनि हुनुपर्ने हो नि हैन। अनि क्लिनिकली नै पहिला वुहानहरुमा पनि टेस्ट गरेर पत्ता लगाएको होइन नि हैन। पहिला त क्लिनिकल सिम्पटमहरु मान्छे भर्ती भए, अनआइडेन्टिफाइड केस अफ न्युमोनियाहरु देखियो, मान्छेलाई शंका लाग्यो पहिलाको सार्स जस्तो हो भनेर चेस्ट एक्सरेहरु त्यस्तो ढंगकोहरु आयो हैन। त्यसकारण एउटा त के हुन्थ्यो भने हामीले टेस्ट नगरिकन पनि त्यस्ता थुप्रै शंका भएका पेशेन्टहरु जसको चाहिँ चेस्ट एक्सरेहरुले हामीलाई त्यो अथवा सिटी स्क्यानहरुले त्यस्तो कुराहरु किन भएन नेपालमा, अहिलेसम्म पनि त्यो देखाउन किन सकिरहेको हुनुहुन्न हैन। त्यसकारण त्यत्रो लार्ज नम्बर अफ केसेसहरु भइदिएको भए त पक्कै केस सिरियस केस त हुनुपर्छ नि, एटलिस्ट 5% क्रिटिकल हुन्छन् भनिरहेछौं हामीले, तर त्यो डेटा हामीसँग छैन। त्यसैले त्यसको अर्को कोणबाट जुन अहिले धेरै किसिमले आइरहेको छ त्यसको बारेमा अनुसन्धानकर्ताहरू राम्रोसँग प्रष्ट हुनुहुन्न, तर यो ट्रान्समिसन रेट चाहिँ र सिरियसनेस दुईटै हाम्रो जस्तो देशहरुमा चाहिँ कम भइरहेको छ भन्ने खालको सोच। अब यहाँ अहिले बीसीजी भ्याक्सिनेसनको थ्योरीहरु पनि आछ हैन, 10 टाइम्स कम हुन्छ भन्ने खालको कुराहरु छ, थुप्रै कुराहरु छ। अलिकति ट्रपिकल टेम्परेचरले गर्दा पनि हो कि भन्ने, तर निश्चित रूपले हाम्रो संक्रमणको जुन खालको चाहिँ त्यो देशहरुमा भएको देखिन्छ त्यो खालको रिफ्लेक्सन्सहरु चाहिँ यहाँ देखिदैन। र
र अझ हामीलाई त अबको प्रमाणहरू चाहिँ अबको प्रमाण अब त टेस्ट भइरहेछ नि। तर कति पर्याप्त छ भन्ने कुरा नि ती विज्ञहरू जसलाई तपाईँले शङ्काको घेरामा राख्नुभयो अथवा उनीहरूको निष्कर्षमा तपाईँले जुन असहमति जनाउनुभयो त्यो असहमति जनाउनका लागि तपाईँसँग पनि पर्याप्त इभिडेन्सेसहरू त छैन जुन मेडिकल कुनै एउटा निष्कर्ष निकाल्न त इभिडेन्स नै हुनु पर्यो। त्यसको सबभन्दा पहिलो इभिडेन्स कति धेरै रिपोर्ट भयो टेस्ट भयो र त्यो टेस्टको फाइन्डिङ्स नै हुन्छ होला। अहिले पनि हामीले अवस्था त के छ भने नेपालको सङ्क्रमण हेर्ने हो भने धेरै जसो विदेशबाट आएकाहरूमा देखिएको छ। विदेशबाट आएकाहरूको सम्पर्क भएका मान्छेहरूको ट्रेसिङ गर्ने काममा त अझै पनि हामीले कुनै ठोस परिणाम त प्राप्त गर्न सकेका छैनौँ। ती मान्छेहरूको अवस्था के छ भनेर त्यहाँ पहिचान पनि गर्न सकेका छैनौँ। मैले तपाईँलाई सोध्न खोजेको प्रश्न के हो भने रणनीतिक रूपमा हामीलाई एउटा सौभाग्य के रह्यो भने कि अरू देशहरूलाई समाउँदै अनि ती देशहरूमा प्रभाव पार्दै ती देशहरूले पनि ती विरुद्ध लड्दै आएको प्रशस्त समय पनि पायौँ, हेर्न पायौँ। यदि हेर्ने आँखा भएको भए, यदि चाहना भएको भए त्यो लर्निङ्स हामीसँग लिन सक्थ्यौँ र केही रणनीतिहरू तत्काल लागू गर्न सक्थ्यौँ। सम्भवतः लकडाउन एउटा उपयुक्त कदम थियो कि त्यसले कति सङ्क्रमणहरू रोक्यो होला। तर त्यसपछिका अरू एक्टिभिटिजहरूलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले भन्ने मेरो प्रश्न हो। यो अब भगवानको पशुपतिनाथले नै बचाइदिएको हो। तपाईँले भने जस्तै भित्रभित्र धेरै सङ्क्रमण छैन। तपाईँले भने जस्तै अलिकति तापक्रम बढ्ने एउटा कारण भयो होला अथवा हामीले बेलामा लकडाउन गऱ्यौँ होला, केही सावधानी अपनायौँ होला, नेपालीहरूको शारीरिक अथवा उसको अरू जेनेटिक हिसाबले अरू केही कुराहरू थिए होला। ती महत्त्वपूर्ण हुँदैन यो कुरामा मलाई थाहा छैन। अब यो पशुपतिनाथजीले बचाउनु भयो भन्ने खालको कुराहरूसँग त म पटक्कै सहमत छैन होइन। हाम्रो कुनै आधारहरू हाम्रो कुनै वैज्ञानिक सोच ज्ञानहरू नै नभएको अवस्थामा भन्ने कुराहरू होला। त्यो हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि भने चीनकै कुरालाई लिउँ न। चीनमा वुहानमा जुन किसिमले जुन तीव्र गतिले फैलियो चीनका अरू प्रान्तहरूमा किन फैलिएन, चीनका अरू सहरहरूमा किन फैलिएन? त्यस्तै किसिमले फैलिनु पर्थ्यो होला नि त। त्यही कुरालाई जस्तोको तस्तै किसिमले राख्ने हो भने त्यसैले संसारमा चाहिँ अमेरिका र युरोपहरू जस्तै भएर चाहिँ किन धेरै संख्यामा चाहिँ केसहरू देखाएको? किन चाहिँ भियतनाम, केरला होइन, मकाउ, थुप्रै अहिले भन्नुहोस् भुटानहरू, मालदिप्सहरू, श्रीलङ्का सबैमा एकैनासले जानु पर्थ्यो होला नि होइन। त फरक छ यो कुरा हो। वैज्ञानिकहरूले अहिले सोचिरहेको यो किन फरक किसिमले भइरहेछ, के कारणहरू होला, त्यस कारणको खोजीहरू भइरहेछ। त्यसैले म फेरि त्यो अगाडिकै कुरामा आउँछु कि त्यसलाई चाहिँ के भन्छ भने आरओ र आरटी भन्छ होइन। यो कति छिटो चाहिँ फैलिन्छ एउटा ट्रान्समिसन भन्ने कुरामा चाहिँ। त्यसैले अब 1बाट 2, 2बाट 4 हुँदै फैल्यो भने एक किसिमको सिनारी, 1बाट 1 मात्रै फैलिएको हो होइन, त्यो एक किसिम त्यसले एपिडेमिक हुन सक्छ भने 1बाट 1 त फैलिरहेछ नि। तर 1बाट भन्दा कम हुने हो भने 0.9 हो, 0.5 हो, 0.25 हो, 0.1 हो, यस्तो किसिमले तल हुँदै आयो भने त्यो एपिडेमिकहरू धेरै फैलिन पाउँदैन, आफै मर्दै आउँछ। त्यसले सर्ने मान्छे नै कम हुँदै जान्छ। त्यो हो क्या यसको थ्योरी चाहिँ मेन। त्यसकारण हाम्रो साइन्टिस्टहरूले अबको आधार, अब त आँधीबेहरी धेरै, अब त डस्टहरू सेटल गर्न थालेको छ नि, अब त बसेर हेर्न सकिन्छ नि। त्यसकारण हाम्रो यो रिप्रोडक्सन नम्बर होइन, जुन फास्ट गति ग्रोथ रेट भनौँ त्यसलाई, त्यसको स्पिड कतिको छ, यो 1 भन्दा माथि छ कि 1 भन्दा तल छ भने त अब त हामीले मूल्याङ्कन गर्नु हो। त्यसको लागि म तपाईँलाई अघि सोध्नु भएको आन्सर चाहिँ अब हामीले हेर्नुपर्ने कुरा के हो भने एक्चुअल आरटीमा जानुपर्ने, एक्चुअल नम्बर जुन देखिन्छ त्यसमा। जस्तै 16वटा केसमा 16वटा त बाहिरबाट आएर बसे अलरेडी इन्फेक्सन लिएर आएको भयो। त्यो इन्फेक्सनले कतिजना मान्छे सारियो त्यो त हामीले देखाएको। त्यसमा पनि यहाँहरूको क्वेसन हो भने चाहिँ एउटा कुरा हो, अब गभर्मेन्टलाई पनि सोध्नु पर्ला होइन। मेरो प्रश्न मैले देखेको कुरा, मेरो प्रश्न चाहिँ के भने सार्न सक्ने सम्भावित मान्छेहरूलाई कति हामीले परीक्षण गर्न सक्यौँ हो। अब यो 16वटा जो केस छ म भनौँ है, त्यसको भएका सबै कन्ट्याक्टको त ट्रेसिङ भएको छैन। जुन यो 16वटा केसहरू यो पछि जुन 8 पछि जुन देखियो 23 मार्च पछि जुन फ्रेन्च
फ्रान्समा पढिरहेको नेपाली विद्यार्थीहरू देखेपछि यो केसहरू हाम्रो बढ्दै गयो। त्यहाँ भएका सबै कन्ट्याक्टहरू, कुनै कन्ट्याक्टहरू छुटेका छन्? मेरो प्रश्न। यदि छुटेका छैनन् भने त्यहाँदेखि हामीले जोड अगाडिको एकलाई एकछिन बिर्सिदिने हो भने त्यसपछिको चाहिँ 15वटा केस हुने हो। त्यो 15वटा केसहरूको कन्ट्याक्टहरूको ट्रेसिङ छुट्या छ कि छैन? यदि कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग भएको छ, त्यहाँ भएका सबै कन्ट्याक्टको चाहिँ टेस्टिङ भएको छ भने पोजिटिभ कतिवटा निस्क्यो भन्दा एउटा मात्र। तपाईलाई के सूचना छ? उनीहरूको कन्ट्याक्ट सबै ट्रेसिङ भएको छ? हो, मलाई सूचना। मल्टिप्लाइङ इफेक्टहरू केही पर्न सक्ने सम्भावित संख्या सबैलाई ट्रेस गरेको छौँ हामीले। त्यसकारण त्यो त्यही कुरामा है अहिलेसम्मकोमा मेरो सूचनाको आधारमा उनीहरू सबैको ट्रेसिङ भएको छ। छैन भने भन्नु पर्यो, उहाँहरूले मिडियाले भन्नु पर्यो फलानो व्यक्तिहरूको चाहिँ फलानो कन्ट्याक्टहरूको चाहिँ ट्रेसिङ भएको छैन, टेस्टहरू भएको छैन भन्ने प्रमाण हुनु पर्यो हैन। त्यसकारण मैले पाएको कुरा चाहिँ के हो भने त्यो 16 जनाहरूको भएको जतिको सबै ट्रेसिङ भएको छ र एउटा मात्रै देखियो सरेको, एकजना भाउजू भन्नेलाई चाहिँ सरेको देखियो। त्यसकारण 16 जनाकोमा अब यहाँनिर आउँछ क्या त्यो नम्बरको कुरा चाहिँ। यदि यसलाई एउटा आधार मान्ने हो भने 16 जनामा एउटा मात्रै सर्ने खालको स्थितिलाई के भन्ने नेपालको? किन 16 जनाले 16 जनालाई सारेन, 16 जनाले 32 जनालाई सारेन, 16 जनाले 4 जनालाई सारेन? एकछिनको लागि हैन। यस्तो भएको हुनसक्छ, सारेको थियो होला, हामीले समयमा टेस्टै गरेनौँ। सधैँभरि त रहिरहँदैन, शरीरमा डढेको जस्तो दाग त बस्ने भएन यसमा। भित्र जाति भएको अवस्था पनि हुनसक्छ नि। जस्तो केही ऱ्यापिड टेस्ट र पछिल्लो टेस्टमा अन्तर देखियो नि। फेरि चिकित्सकहरूले के भनिरहेका छन् भने त्यो जाति भएको अवस्था थियो। यो कस्तो यो चाहिँ हामी कहाँ पुग्दैछौँ? तपाईहरु जनस्वास्थ्यविद हो, मैले प्रश्न उठाएँ। हजुर हैन, यो ठिक छ, म यसको उत्तर दिने कोसिस गर्छु। हामी कहाँ पुग्दैछौँ यो भने एउटा टेस्टकै बारेमा, टेस्ट भनेको चाहिँ 100% कुरा हुँदैन फेरि हैन। टेस्टको चाहिँ हामी त्यसलाई सेन्सिटिभिटी र स्पेसिफिसिटी भन्छौँ। त्यो भनेको अनुसार चाहिँ तपाईलाई अब मानिलियौ एकदमै राम्रो मानिएको 95% स्पेसिफिक छ भने पनि त्यो भनेको के हो भने त्यसले यदि नेगेटिभ भन्यो भने त्यसको नेगेटिभ भन्यो यो छैन भन्न चाहिँ सकियो हैन। त्यसलाई 95% हामी स्योर भयौँ छैन, तर त्यहाँ अझै पनि 5% चाहिँ मिस हुन सक्छ। 100 मा 5 त्यसको पनि मिस हुन सक्छ। के गर्नुहुन्छ तपाईको अब टेस्टको स्थिति नै त्यही छ। त्यस्तै अब 90% तपाईले पोजिटिभ भन्नुभयो भने पनि त्यसको समस्या के हो भने त्यसले 90% पोजिटिभ गर्न सक्छ, तर त्यहाँ फल्स पोजिटिभहरु 10% आउन सक्छ। नभएकोलाई चाहिँ फल्स पोजिटिभ भन्न सक्ने। त्यो टेस्ट नै गरियो भने त्यो एरर, त्यो लुप होल, त्यो विन्डो छ, यो साइन्समा छ क्या। तपाई त्यसको लागि चाहिँ सरकारलाई, कुनै डाक्टरहरूलाई, कसैलाई दोष दिएर चाहिँ उम्किन पाइँदैन। यो के हो भन्दाखेरि भने अहिले यो त्यही ऱ्यापिड अहिले डायग्नोस्टिक किटको क्षमता र पीसीआरकै क्षमताहरुको बीचमा पनि हामीहरु हेरेर जाने हो भने त्यहाँ पनि हामीले यस्ता खालका समस्याहरु चाहिँ भेटाउँछौँ। ओके, तर अघि तपाईले भनेको कुरा चाहिँ के हो भन्दाखेरि भने अहिले यो ऱ्यापिड डायग्नोस्टिक किट भन्ने कुराहरु चाहिँ एन्टिबडी जाँच हेर्छ। उसको आइसकेपछि कतिको उसको जिउमा चाहिँ एन्टिबडी उत्पन्न भयो। त्यसमा त्यो कुनै एन्टिबडीहरु छिटो हुन्छ, आइजीएमहरु छिटो टेस्ट देखा पर्ने, अलि ढिलो टेस्ट देखा पर्ने। त्यसकारण यसको इन्टरप्रिटेसनमा चाहिँ थोरै हामी केयरफुल हुनुपर्ने हुन्छ। जस्तो कि अहिले भनौँ न सन सिटीको चाहिँ ऱ्यापिड डायग्नोस्टिक किटको टेस्टबाट सबै नेगेटिभ आयो भन्ने खालको कुरा हो हैन। उनीहरूलाई फेरि अर्को सर्टेन समयभित्र 21 दिनभित्र अर्को पनि टेस्ट गरिनेछ हुन्छ होला, त्यसले कति देखाउँछ भन्ने पनि आउँछ। तर अहिले यो ऱ्यापिड डायग्नोस्टिक किटले नेगेटिभ देखाउँदाखेरि त्यसको दुईटा मात्रै इन्टरप्रिटेसन हुन्छ। कि चाहिँ उनीहरुमा एन्टिबडी सुरु भएकै थिएन हैन, त्यसकारण एक हप्ता अगाडि नै जाँच भएको हो भने नेगेटिभ देखिने हो, कि चाहिँ उनीहरु अब यति उनीहरु पछिसम्म अब उनीहरु यति नेगेटिभ भइसके कि अब अर्कोचोटी गर्दाखेरि पनि पोजिटिभ आउने सम्भावना छैन। त्यसकारण के हुन्छ भने किनकि अरूको त पोजिटिभ आयो, त्यहीसँग जाँचेका त्यहाँ बसेका मान्छेहरुको त त्यो अगाडिदेखि उनीहरुको छ्यासमिस भइरहेछ। त्यसकारण उनीहरुसँग त्यो टाइम पुगेको कति धेरै छ्यासमिस छ कि ढोका लाएरै बसे कि अब त्यही त ढोका लाएर बसेकोहरुको चाहिँ क्लोज कन्ट्याक्टहरुकोमा हुने भयो हैन।
उनीहरूको आफ्नो रिलेटिभहरू अथवा कोसँग उसको काम गर्ने मान्छेहरू चाहिँ एउटा क्लोज कन्ट्याक्ट भए। अब अलि बाहिरकाहरू भन्ने कुनै उहाँहरू भोटिङ गर्न जानुभएको थियो अरे होइन, त्यस्तो कुराहरू हुँदा के भयो कि भन्ने। त्यसैले गर्दाखेरि यो किनकि यथेष्ट टाइम मैले सुनेको 18 मार्चमा नै उहाँहरू आएर बस्नु भएको थियो, त्यसकारण त्यो टाइमहरू यथेष्ट भइसकेको छ। त्यो यथेष्ट टाइममा पनि यदि ऱ्यापिड डायग्नोस्टिक किटले नेगेटिभ दिन्छ भने अर्को अब टेस्ट गर्दाखेरि नेगेटिभ हुने सम्भावना नै बढी छ, मेरो भनाइ चाहिँ त्यति। ओके, सो तपाईँको एउटा निष्कर्ष के निकाल्न सकिन्छ भने जुन ट्रान्समिसन रेट अरू मुलुकमा भयावह रूपमा देखियो त्यो चाहिँ हामी कहाँमा तपाईँले भने जस्तै 0.00 अथवा साह्रै न्यून देखिरहेछ भन्ने हुन्छ। 0.00 त मैले भनेको छैन हो, तर के भने त्यो चाहिँ कम हुन्छ। जस्तै अब तपाईँ जस्तै अब 16 र 1 को लागि हामीले हेऱ्यौँ भने एकछिनको लागि एरर छैन भनेर मानेर होइन, त्यो चाहिँ 0.06 हुन्छ। ओके, ग्रेट। तर यदि हामी एरर मान्छौँ हामीले पनि त वेटेज दिनु पर्यो नि। एक मात्रै गल्ती भयो होला, 2 पत्ता लगाउनु पर्ने थियो, उसले 1 मात्रै पत्ता लगायो। ओके, भनेपछि त्यसलाई डबल गर्नुहोस्, त्यो चाहिँ 1.2 हुन्छ होइन, 12 हुन्छ। त्यस्तो किसिमले चाहिँ अगाडि आयो भने चाहिँ अनि 0.25 0.12 हामी कति समय एरर वेटेज दिने होइन, त्यसरी पनि हामी गर्नु, तर हाम्रो कमै छ। ठिक छ, यो चाहिँ संक्रमणको ट्रान्समिसनको रेटको कुरा थियो। एउटा राम्रो पक्ष कि हामीलाई यति धेरै सरेन छ। मेरो प्रश्न चाहिँ के हो भने सरकारले अवलम्बन गरेका रणनीतिहरू चाहिँ तपाईँ एउटा जनस्वास्थ्यविदका हिसाबले कस्तो लागेको छ, कसरी हेर्नु भएको छ? अब कस्तो छ भन्दाखेरि एउटा यस्तो समय थियो जति बेला चाहिँ अरू देशहरू जस्तै नेपालले पनि हामी कहाँ चाहिँ धेरै सरी नहाल्ला कि भनेर त्यति बेला अब भनौँ न टुरिज्मको चाहिँ 2020 होइन वर्षको जस्ता कुराहरू पनि थिए र केही समय चाहिँ नेपाल सरकारले पर्खेरै हेरेको हो, यसमा चाहिँ त्यति धेरै आत्तिएर अगाडि बढ्नु हुँदैन कि भन्ने लागेको जस्तो लाग्छ मलाई। तर जब पछि यसको गम्भीरताहरू अगाडि बढ्दै गयो र विशेष गरेर युरोप अमेरिका अरू देशमा पनि यसको बढ्यो, त्यसले गर्दाखेरि चीन मात्रै होइन अरू विभिन्न ठाउँबाट मान्छेहरू एफेक्टेड भएर आउन सक्ने भयो। त्यो बेलादेखि चाहिँ गभर्मेन्टले एउटा मेजर लिन थाल्यो। तर त्यो मेजर चाहिँ कस्तो हो भन्दाखेरि भने एकातर्फबाट त्यो एकदमै राम्रो भनौँ न समयमा लिनुपर्ने सबभन्दा प्रभावकारी मेजर लकडाउन नै हो, जसले अब हाम्रो आर्थिक स्थितिलाई अप्ठ्यारो पऱ्यो भने हाम्रो गरिब देश नेपालले त्यो आँट गर्यो, त्यो गर्यो होइन। तर त्यो सँगसँगै चाहिँ फेरि के भयो जस्तो लाग्छ भने मलाई हाम्रो होल सोच चाहिँ अनि यही आतंकतिर एकदमै चाहिँ हामी के हुन् आतंकित मनस्थितिहरूबाट गाइडेड हुन्छ। र त्यति बेला मैले मेरो लेखको फेरि म चर्चा गर्न चाहन्छु। मेरो त सोच के थियो भने यो लकडाउनमा हामी चाहिँ धेरै स्कुल कलेजहरू बन्द भए यो हामी सरसफाइहरू गर्नुतिर लाग्न सकौँला होइन। मेरो सोच मेरो लकडाउनको सोच यस्तो खालको लकडाउनको सोच थिएन। हामी सतर्क भएर बसौँ, घरभित्रहरू बसौँ, तर एउटा क्यालकुलेटेड रिस्क लिएर हामी त्यस्तो कामहरू गरौँ जसमा चाहिँ हामीलाई त्यति क्षति नहोस्। जस्तै चाहिँ तपाईँ सफाइ आफ्नो घर टोलको सफाइ गर्न एउटा इन्डिभिजुअल डिस्टेन्स मेन्टेन गरेर किन गर्न सकिँदैन? बिल्कुल यो एउटा ठुलो अवसर थियो। यतिकै घरमा यतिकै बसेर फिल्म हेरेर बसिराख्नु भन्दा जनस्वास्थ्यको जुन मूल समस्याहरू हुन्छन् त्यसलाई हल गर्ने चाहिँ एउटा ठुलो मौका हो यो भन्ने किसिमले। अनि जस्तै अब फार्मिङहरू समेतको बन्द हुने जस्तो कुराहरू मैले त्यो लेखमा लेखेँ पनि। यस्तो अझ अत्यावश्यक वस्तु लिन गएको मान्छेलाई टाउकोमा लट्ठी प्रहार गरेर त्यो यो चिजहरू कहाँबाट आयो, कसरी आयो होइन। अनि त्यसको लागि सरकार मात्रै जिम्मेवार छ कि हामी जस्ता विज्ञहरू जिम्मेवार छौँ कि जसले चाहिँ आवश्यकताभन्दा बढी चाहिँ होइन यस्तो हुन्छ उस्तो हुन्छ भन्दै एउटा आम ले पिपुलमा जुन खालको डरको स्थितिहरू बनाएको छ, मिडियाहरूको पनि त्यस्तो खालको भूमिका छ। त्यसैले यो त एउटा यस्तो रोग थियो जो चाहिँ तपाईँको 80-83% त कुनै त्यस्तो माइल्ड किसिमको उसबाट यो भएर जान्छ। त्यसपछिको अलिकति भएका 100 जनामा 82 जनालाई सामान्य रुगाखोकीको सामान्य मात्रै असर, सामान्य उसलाई कतिलाई थाहा पनि हुँदैन, अनि अलिकति भएकोहरूलाई अब सिम्पल अक्सिजन थेरापीहरू होइन हस्पिटलमा आफ्नो
सुपरभिजनहरुमा राखेर सपोर्टिभ मेकानिजम 5% जतिलाई क्रिटिकल भने त्यो पनि हैन आईसीयू केयर अथवा भेन्टिलेटर चाहिन्छ चाहिँदैन भन्ने जस्तो खालको कुरा हो। त्यो पनि अहिले मोर्टालिटी रेट पनि कम भइरहेछ भन्ने खालको कुरा छ। त्यसैले यत्रो ठुलो चाहिँ आतंकको सृजना कसरी हो हैन? म एउटा तपाईलाई म एक्जाम्पल दिन्छु, तपाईले बुझ्नुहुन्छ यो कुरा। हाम्रो देशले यसरी नै सारा नेपालभरि चाहिँ यति धेरै चाहिँ हाम्रो टिबीले यति टिबीको रोग लाग्यो, हरेक दिन, हरेक बिहान, हरेक घण्टा हैन? टिबीको मान्छेले यति मान्छे मर्यो भनेर न्युजले भनिराख्यो भने हाम्रो यहाँको नेपाली जनताको मनस्थिति कस्तो हुन्छ? हेर्नुस्, अहिले 20 जना प्रत्येक दिन टिबीबाट मर्छन् नेपाल। अहिलेसम्म कोरोना भाइरसबाट एउटा जना मरेको छैन। तर यदि हाम्रो सञ्चार मिडियाले बिहानदेखि बेलुकासम्म हैन फलानु ठाउँ यहाँ भेटियो, फलानी यो सिकिस्त छ, फलाना यसरी मर्न आट्यो, यो मर्यो भन्ने मात्रै गरिराख्यौं भने एउटा स्थिति सृजना हुने भयो हैन? तर यसमा हामीलाई के भयो भने एकातिर हामी सचेत हुनु जरुरी थियो। डाक्टर साहबले यो भन्दै गर्दाखेरि नेपालको जस्तो अवस्था संसारभरि भइदिएको भए त चित्त बुझाउने ठाउँ हुन्थ्यो होला। तर संयोगले हामी कहाँ त्यो नभएको मात्रै। तर फेरि जहाँबाट सुरु भयो, वुहानबाट चीन सम्झिने हो, इन्डिया हेर्ने हो, अमेरिका हेर्ने हो, अरू देशहरू हेर्ने हो भने त मान्छेको मृत्यु दर त उही 70 पारा छ नि त हैन? रातारात हजारौं मान्छे पनि मरिरहेका छन् नि त। त्यसकारण यो खालको सावधानी अपनाउनु पर्छ। सरकारले सावधानी अपनाउनुलाई यहाँ केही कुरा पुगेन भनेर भन्नुलाई त्यति धेरै अत्याको हो, अथवा साँच्चै तपाईले भने जस्तै चिकित्सकहरूले आफ्नो मर्यादा छोडेर अथवा एभिडेन्सहरूलाई कुनै कन्सिडर नगरिकन अत्याउने काम मात्रै गरिरहेछन्? होइन, पटक्कै होइन। हाम्रो चिकित्सकहरूले त यति बहादुरीका साथ यो चिजलाई सामना गरिराख्नु भएको छ, त्यसको प्रशंसा गर्नुपर्छ। तपाईले सुकुराज ट्रपिकल हस्पिटलको डाक्टर नर्सेसहरू पढ्नु भएको छ, सुन्नु भएको छ हैन? जति बेला चाहिँ चारैतिर हामी जस्ता विज्ञहरू कराइरहेको थियौँ, उहाँहरू त फेस गरिराख्नु भएको थियो सिधै हैन? उहाँहरूलाई पनि त्यत्रो डर छ, तर पेसेन्टलाई सान्त्वना दिनु छ हैन? अब पेसेन्ट त कस्तो हुने हो भने लाग्न साथ उ चाहिँ सिद्धिहाल्ने हो कि जस्तो खालको हैन? उनीहरूलाई भन्नुपर्ने छ। त्यसकारण हाम्रो यहाँको जो डाक्टरहरूले नर्सेसहरूले फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको छ, उहाँहरूको जति प्रशंसा गरे पनि कम छ। तर हाम्रो कहाँनिर चाहिँ समस्या छ भनेर भन्दाखेरि भने यो सबै तयारी नगर्नुस् भने होइन, सबै तयारी गर्नुपर्छ। हामीहरूले लकडाउन गर्नुपर्छ, हामीहरूले चाहिँ यो किसिमको हामीलाई आईसीयू भेन्टिलेटर सबै चाहिन्छ, हामीलाई पीपीईहरू चाहिन्छ, हामीले सबै कुराहरू चाहिने कुराहरू। तर होल माहौलै यस्तो खालको कुरा हो। तपाईहरु बाहिर निस्किँदाखेरि अब एउटा लट्ठी हान्ने स्थितिहरू जुन बन्यो। ठिक छ, त्यो चाहिँ यो खालको कुराहरू कसरी आयो भने त्यो चाहिँ तपाई एउटा जनस्वास्थ्य विज्ञ भएका हिसाबले केही विज्ञहरूसँगको मतको अथवा उनीहरूको अवधारणाको कुरा गर्नुभयो डाक्टर साहबले। मैले डाक्टर साहबलाई अघिदेखि सोध्न खोजिरहेको चाहिँ के हो भने हामीले अपनाएका मेजर्सहरूका बारेमा अथवा सरकारले गरेका काम कारबाही अथवा सरकारले अपनाएको रणनीतिको बारेमा चाहिँ तपाईको धारणा के छ? एउटा कुनै विज्ञले एउटा कुनै कसैले औपचारिक अनौपचारिक रूपमा राखेका अवधारणामा तपाईले यति धेरै टिप्पणी गरिसकेपछि सिङ्गो राज्यको कदमलाई चाहिँ तपाईले कसरी हेर्नु भएको छ? म सिङ्गो राज्यको कदमको प्रशंसा गर्छु। हाम्रो जस्तो लिमिटेसन, हाम्रो सरकारको क्षमता कति छ हामीलाई थाहा छ हैन? हाम्रो देशको आर्थिक अवस्था कति छ हामीलाई थाहा छ। त्यसको बावजुद पनि यो महामारीसँग लड्नको लागि सरकारले जतिसुकै कस्तो कदमहरू लिइरहेको छ, त्यो कदम धेरै सराहनीय छ। तर त्यो कदमका चाहिँ त्रुटिहरू छ, त्यो त्रुटिहरू सच्याउँदै जानुपर्छ हैन? हामीले त्यो सँगसँगै यो लकडाउन मात्रै त सोल्युसन होइन नि। लकडाउनको बीचमा मान्छेलाई कसरी राहत दिने र उसको ह्युमन राइटको चाहिँ कसरी हामीले सम्मान गर्ने भन्ने कुरा पनि सरकार त्यतिकै संवेदनशील हुँदैछ। लकडाउन राखेर कोही मान्छेलाई अब बिरामी भयो उसलाई हस्पिटल लैजानु पर्ने छ, हामी त्यो प्रबन्ध गर्न सक्दैनौँ भने यो सरकारको नाम माथि जान्छ कि बदनाम हुन्छ हैन? र यी सबै कुरा चुनौतीहरू हामी देखिरहेका छौँ। खाना पुर्याउनेदेखि लिएर हैन, त्यो अलिकति के भन्छ हतारमा गरिएको लकडाउन जस्तो अब अलिक खोल्न खोज्ने तर फेरि तुरुन्तै बन्द गर्ने हैन? यी यस्ता खालका चाहिँ डिसिजनमा गरिएका कमी कमजोरीहरू भएको र यसले सबै के देखाइरहेछ भन्दाखेरि भने यसलाई चाहिँ जुन ढङ्गले एउटा सोची विचारिकन कदमहरू लिँदै जानुपर्ने त्यहाँ अझै पनि ठुलो ग्याप छ जसको बारेमा हामीले विचार गराउनुपर्छ। फर एक्जाम्पल
अब लकडाउन कसरी खोल्ने त? खोल्नुभन्दा अगाडि मलाई अझ पछाडि रिफ्लेक्ट गर्न मन लाग्यो। जसरी तपाईँले सन्तुष्टि व्यक्त गर्नुभयो नि, एउटा लकडाउन थियो, एउटा मेजर, तर लकडाउन गरिसकेपछि त्यो सँगसँगै त्यो परीक्षणको दायरा एकाएक बढाउनु पर्थ्यो होला, परीक्षणलाई द्रुत रूपमा अगाडि बढाउनु पर्थ्यो होला, निगरानीको विधिलाई पनि त्यति नै धेरै प्रभावकारी बनाउनु पर्थ्यो होला। लकडाउन गरेर केही दिन त सरकार सुते जस्तो महसुस भयो होइन। न्यूनतम स्वास्थ्य सामग्रीहरूको जोको लागि आनन्दले बसे जस्तो अलिक ढिलो खालको हामीसँग त प्रशस्त समय थियो नि तयारीका लागि। के यस्तै हुन्छ? यत्रो पब्लिक हेल्थको कुरा जोडिन्छ, संक्रमणको कुरा छ, जनस्वास्थ्य विज्ञहरूलाई चाहिँ कस्तो लाग्छ? अब यो तपाईले जुन प्रश्न उठाउनु भएको छ त्यो प्रश्नहरू बारम्बार मिडियामा उठ्दै आइरहेका प्रश्नहरू हुन् हैन। यसको बारेमा कस्तो देखिन्छ भन्दाखेरि भने अब यो चाहिँ सबभन्दा बढी यसको आन्सर चाहिँ सरकारले नै दिन सक्नु होला। मैले गाह्रो पारे कि क्या? मैले के भन्न खोजेको सुन्नुस् न, तपाईँले सजिलो बनाउँछु हैन, मलाई गाह्रो भएको छैन। मलाई यो क्वेशन गरिएको थियो, मैले बोलेको पनि राजनीतिक आग्रह वा पूर्वाग्रह राख्नेलाई चाहिँ ठ्याक्कै पूर्वाग्रह राख्नेले जसरी भन्दा पनि भयो, अथवा आग्रह छ भने अथवा राजनीतिक इन्ट्रेस्ट भएको मान्छेलाई अलिकति असजिलो अथवा आफ्नो आफ्नो अवधारणा होला, आफ्नो आफ्नो पक्ष विपक्ष होला। तर पब्लिक हेल्थमा काम गर्ने मान्छेले त सिधै भन्न सक्छ नि। जस्तो उदाहरणको लागि सिङ्गापुरमै हेरौँ न, सिङ्गापुरले कसरी कन्ट्रोल गर्न सक्यो। अघि तपाईँले धेरै राष्ट्रहरूको नाम दिँदै गर्दाखेरि केही राम्रा मुलुकहरू जसले समयमै कन्ट्रोल गर्न सक्नुको मुख्य कारणहरू हेऱ्यो भने एउटा लकडाउन थियो स्वाभाविक रूपमा। तर त्यस पछाडि उसले कन्ट्याक्ट्सहरू जसरी ट्रेसिङ गर्यो, जसरी त्यो निगरानी बढायो, अथवा जसरी परीक्षणको मात्रा एकदमै शङ्काको घेरामा यति धेरैलाई राखेर जसरी परीक्षणलाई गति दियो, त्यसले गर्दाखेरि नै हामी त्यो अवस्थामा आयौँ होइन। यदि भित्र भुसको आगो जस्तो सल्किएको भए त आज नियन्त्रणभन्दा बाहिर जान सक्थ्यो। त्यसकारण अरू चाहिने न्यूनतम तयारीहरू जुन राज्यले उन्मुक्ति पाउँदैन, राज्य भाग्न पाउँदैन, अथवा राज्यसँग नजिक भएका कुनै राजनीतिक आग्रह राख्ने मान्छेले त्यसरी ढाकछोप गर्न पाउँदैनन्। केही त सत्य हुन्छ नि। त्यसकारण मैले एउटा पब्लिक हेल्थ एक्सपर्टलाई यसरी सोध्न खोजेको। तपाईँलाई स्वागत छ, तपाईँले यो सोध्नु भएकोमा। र मैले कुराको बारेमा मैले बोलेको हुन्छु। कान्तिपुर टिभीमा मैले जुन इन्टरभ्यू दिएँ योभन्दा केही समय अगाडि यही प्रश्न, अब लकडाउन भयो, राम्रो भएको छ, तर अब विचार पुर्याउनु पर्ने सम्पूर्ण कुरा के हो भने लकडाउन मात्रै यसको चाहिँ सबै कुरा होइन। यो कोरोना संक्रमणलाई रोक्नको लागि यसको त्यतिकै महत्त्वपूर्ण अर्को ठुलो पाटो भनेको चाहिँ सबभन्दा पहिले हाम्रो स्वास्थ्यकर्मी, हाम्रो हस्पिटलको म्यानेजमेन्टहरू, हाम्रो यी सबै व्यवस्थाहरूको चाहिँ त्यतिकै ठुलो प्रबन्ध गर्नुपर्छ। सरकारले अब लकडाउनबाट समय पाउँछ, त्यसमा ध्यान दिनु पर्यो। एक दोस्रो कुरा चाहिँ यो सबै यो केस डिटेक्सन र कन्ट्याक्ट ट्रेसिङ। म सम्झिन्छु तपाईँले भन्नुभएको थियो कि अलिकति वैज्ञानिक खालको ट्र्याकिङ गर्ने विधि ल्याउनु पर्यो, एप्सहरू सबै आउँछ। तपाईँको अब मेरो प्रश्न थियो, तपाईँले दिएका सुझावहरू त्यो बेलामा दिएका सुझावहरू अहिले कार्यान्वयन भएका छन्? अहिले धेरै कार्यान्वयन भएको छन्। जस्तै म तपाईँलाई भन्छु, तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब सन्तुष्ट त म 100%, किनभने अब उहाँहरूले त्यत्रो पिपिई ल्याउनु भयो होइन। अनि त्यो पिपिईहरू चाहिँ अब सबै स्वास्थ्य कर्मीहरूकोमा पुग्यो भन्ने ठान्छु। एक त्यो बाहिरबाट ल्याइएको कसरी ल्याउनु हो भन्ने प्रश्न आफ्नो ठाउँमा छँदैछ। अब त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसमा म जान चाहन्न, त्यो तपाईँहरूले उठाउने कुरा हो, तपाईँको विषय भयो। ठिक छ। तर त्यत्रो सामानहरू ल्याइसकेपछि त्यो सामानको अभाव नहुनु पर्ने नम्बर 1। नम्बर 2, हाम्रो यहाँ महावीरजीहरूले धेरै राम्रो काम गर्नुभएको छ। किनभने अब सधैँ कति बाहिरबाट सामान मागेर गर्नु चाहिँ यस्तो खालको कुराहरू जुन हामी सेल्फ सफिसियन्ट हुनु पर्थ्यो। त्यसमा अहिले पनि यहाँभित्र भइरहेका, आज मात्रै म पढ्दै थिएँ, यही नै उत्पादन भइरहेका पिपिईका सामग्रीहरू चाहिँ प्रयोग गर्न थालेको छ। यो दोस्रो कुरा होइन। त्यसपछि यो अस्ति त्यसको सङ्ख्याका हिसाबले तपाईँ चित्त बुझ्दै हुनुहुन्छ? उहाँले आविष्कार गर्दै हुनुहुन्छ, केही न्यूनतम सङ्ख्यामा उत्पादन गर्दै हुनुहुन्छ, लिमिटेड रिसोर्सका बावजुद, लिमिटेड ह्युमन रिसोर्सका कारण। ती त केही नमुना जस्तै केही मोडलको रूपमा क्रिएट भएका मात्रै छन् जस्तो लाग्छ। त्यत्रो आम रूपमा चिकित्सकले प्रयोग गर्न पाउने गरी पर्याप्त उपलब्धता छ र? पर्याप्त मैले भनेको छैन। मैले के भनेको छु त्यो कुरा नेपालले पनि बनाउन सक्छ। हामी नेपाली त कस्तो भएको छ भने सबै मागेर ल्याउने, बाहिरबाट ल्याइदिने, हामीले केही गर्न नसक्ने भन्ने कुरामा उहाँहरूले एउटा जवाफ दिएर उहाँहरू उभिनु भएको छ, जसको प्रशंसा गर्नुपर्छ। तर यहाँहरूले त हेरिरहनु भएको छ, उहाँले
कतिवटा सामान त्यो चीनको त्यो प्लेनबाट हैन गभर्नमेन्टले किनेर ल्यायो, चिनिया सरकारले दियो, त्यो सँगसँगै चाहिँ अलिबाबाहरू जस्तोले दिए भन्ने सबै त्यो रेकर्ड छ नि एकातिर। अर्कोतिर नेपालमा कतिजना स्वास्थ्य कर्मीहरू छन्? अब यहाँलाई मेरो प्रश्न हैन, मैले थाहा पाएको अनुसार म स्वास्थ्य मन्त्रालयमा हुँदाखेरि चाहिँ स्वास्थ्य मन्त्रालयको कर्मचारीहरू 33-25 हजारहरू थिए हैन। अब डाक्टर नर्सेसहरूको हेर्नुहुन्छ भने 20-25 हजारको उहाँहरूको नम्बरहरूदेखि लिएर मतलब 50 हजार जतिकोहरू होला हैन। तर जुन सामग्रीहरू ल्याइएको कुराहरू छ त्यो सामग्रीहरू त उहाँहरूलाई पुग्ने खालको नम्बर देखिन्छ, सबै कुरा जोड्ने हो। र अहिले कतिवटा हस्पिटलमा चाहिँ कोरोना भाइरसको केसेसहरू चाहिँ उहाँहरूले ह्यान्डल गरिरहनु भएको छ। भन्नुहोस् त आइसियुमा कतिजना छन् हैन, डेथ कतिजनाको भएको छ, हस्पिटलाइज कतिजना भएको छ, अनि उहाँहरूलाई चाहिने पिपिई छैन भनेर म कसरी विश्वास गर्छु? तपाईलाई जुन मन्त्रालयले एभ्री 4 बजेतिरको जुन डेटा दिन्छ त्यसले उसले पिपिई पनि कति दिन्छ, हामीले चाहिँ आइसोलेसनमा कति राखेको छौँ हैन, कतिजनालाई टेस्ट गरेको छौँ, सबैको डेटा दिन्छ र उसले सबै उसलाई चाहिँ जगेर्ना पिपिई हामीसँग यति छ भनेर पनि देखाइरहेछ। त्यसैले उसलाई त्यो डेटा अनुसार चाहिँ यहाँको मान्छेहरूलाई यसको अभाव छैन भन्ने खालको मेसेज हो। यदि अभाव छ भने चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ। ओके, त्यो त पछिल्लो अवस्था केही अवस्था स्वाभाविक रूपमा भएको छ स्वास्थ्य सामग्रीहरू, तर सुरुको पहिलो दोस्रो हप्तामा जुन एउटा त्रास थियो त्यसलाई पनि एउटा जनस्वास्थ्यविदले यति सजिलै बिर्सिन मिल्दैन होला जस्तो लाग्छ मलाई। समन्वयको कुरा चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? एउटा जनस्वास्थ्य विज्ञले अघि तपाईँले भन्नुभयो नि म चाहिँ सरसफाइको कुरा पनि हेरिरहेको थिएँ। एउटा काठमाडौँ जहिले पनि फोहोर मैला दुर्गन्धमा डुबिरहेको एउटा सहरको रूपमा बदनाम छ हैन। समन्वय भन्ने बित्तिकै जनस्वास्थ्य त्यो ग्रासरुट लेभलमा एउटा नागरिकको घरसम्म पुग्नुपर्छ होला हैन। समन्वय चाहिँ तपाईँले कतिको देख्नुभयो? भने समन्वय चाहिँ एउटा ठुलै चुनौती म देख्छु। त्यो धेरै तहहरूमा त्यो छ, फेडरल र प्रदेशको बिचको, प्रदेश र स्थानीय सरकारको बिचको। तर त्यसो हुँदा हुँदै पनि म अहिले जति पनि पढिरहेको छु वडा लेभलमा जब सबभन्दा तल जान्छ नि त्यहाँ गाउँ गाउँले जसरी मोबिलाइज आफ्नो स्रोतहरू गरेर एउटा गाउँबाट अर्को गाउँमा जान नदिने, त्यहाँ भएका कुनै पनि नयाँ मान्छेहरूलाई चाहिँ आइसोलेसनमा लिएर आउनु पर्ने हैन, उहाँहरूलाई सपोर्टहरू गर्ने, यो सबै यो तलको लेभलमा चाहिँ जुन भइरहेछ त्यो चाहिँ असाध्यै सकारात्मक कुरा भन्ने मलाई लागेको छ। त्यो यदि माथिबाट पनि त्यही ढङ्गले त्यो चिजलाई समन्वय गरिदिन सकेको भए हाम्रो नेपालमा धेरै ठुलो सम्भावना। जस्तै हामीलाई जुन डर छ नि, दुई किसिमको डर छ तुलभूषणजी। एउटा चाहिँ कस्तो छ भने बाहिरबाट जुन मान्छेहरू छिरे भारतबाट हैन, हाम्रो बोर्डरहरूबाट उनीहरू कहाँ पुगिरहेका होला, त्यहाँ पो स्प्रेड गरिरहेका होला भन्ने एउटा डर छ। त्यसकारण त्यो पत्ता लगाएर उहाँहरूलाई आइसोलेसनमा राख्नु, उहाँहरूको टेस्टिङहरू गर्नु पनि एउटा चुनौती छ हैन। त्यो चुनौतीलाई चाहिँ यो तलको लेभलमा जुन कामहरू भइरहेको छ त्यसले धेरै हदसम्म सम्बोधन गर्न सक्ने सम्भावना म देख्छु। दोस्रो कुरा चाहिँ के छ भने त्यो क्षमतालाई हामीले धेरै लामो समयसम्म निरन्तरता दिइराख्नु पर्नेछ, किनभने अर्को चुनौती हामी कहाँ आउँदैछ। केही समयपछि यो लकडाउनहरू खुल्ला, हाम्रा चाहिँ आर्थिक स्थितिले नै गर्दाखेरि पनि धेरै नेपालीहरूलाई बाहिरबाट भित्र आउनुपर्ने स्थिति, नेपालले पनि आँखा चिम्लेर बस्न सक्दैन, उहाँहरूले रेस्क्यु गर्नको लागि पनि अथवा ल्याउनको लागि पनि गर्नुपर्ने हुन्छ। त्यसकारण उहाँहरूलाई फेरि पनि यही किसिमको तरिकाले एउटा म्यानेजमेन्ट गर्ने, क्वारेन्टाइनहरूमा राख्ने, टेस्टहरू गर्ने हैन, उनीहरूलाई सुरक्षित किसिमले चाहिँ रिहेबिलिटेट गर्ने खालकोमा हामी लाग्नुपर्ने हुन्छ। त्यसैले यो जुन अघि तपाईँले समन्वयको कुरा उठाउनु पर्यो, हाम्रो समन्वय अहिलेको तत्कालको लागि मात्रै होइन, यो चाहिँ दूरदृष्टि राखेर नै समन्वय गर्नुपर्ने आवश्यकता देख्छु। ओके डाक्टर साहब, अनि यो तपाईँले अहिले प्रश्न उठाए जस्तै लोकल लेभलमा कति कर्णाली प्रदेशको एउटा गाउँपालिकाले आफ्नो गाउँमा संक्रमण फैलिन नदिनलाई अपनाएको एउटा भिडियो हेरिरहेको थिएँ मैले। कति लोकल लेभलको लोकल गभर्मेन्टहरू चाहिँ प्रशस्त इनोभेटिभ भएको पाइयो, तर तिनै लोकल बडिजहरूले चाहिँ प्रदेश र सङ्घीय सरकारप्रति गुनासो गरेको पनि पाइयो कि हामीलाई पर्याप्त निर्देशन थोपर्ने काम भएको छ, तर के छ साह्रो गाह्रो भनेर अलिकति सहयोग गर्ने खालको परिस्थिति चाहिँ रहेन। हामीले जे गऱ्यौँ हाम्रो तहबाट मात्रै गऱ्यौँ भन्ने पनि गुनासो छ। तपाईँलाई के भन्नु छ यो बारे? मलाई के भन्नु छ भने यस्तो गुनासोहरू आउनै नपर्ने,
सङ्घीय सरकार र प्रदेश सरकार यस्ता आफै सचेत भएर होइन कसरी हुनसक्छ स्थानीय सरकारलाई सहयोग पुर्याउनु, किनभने हरेक चुनौती त स्थानीय सरकारमै गएर ठोकिन्छ नि त, ती नै उनीहरूले ह्यान्डल गर्नुपर्ने हुन्छ। सङ्घीय सरकारले यहाँ बसेर बोल्ने होइन, रिसोर्सेसहरू यो गर्ने, मिडियासँग डिल गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग कुरा गर्ने हो, तर जहाँ गर्ने हो त्यो त स्थानीय सरकार, काठमाडौँमै पनि स्थानीय सरकार वडाहरू नै हुन्छ होइन। त्यसकारण यो कुरा यस्तो खालको कम्प्लेन त तलबाट आउनै नपर्ने, जब आइसकेको छ भने उहाँहरूले यसप्रति अत्यन्तै गम्भीर रूपले ध्यान दिनुपर्छ, होइन भने त्यसको जवाबदेहिता त उहाँहरूले बेहोर्नै पर्छ। केन्द्र लोकप्रिय हुने या अलोकप्रिय हुने कुरा त यस्तै कुराले डिटर्मिन गर्छ होइन। तर कसले प्रश्न गरिदिने भन्ने पनि आयो। केन्द्रमा जिम्मेवारी बोकेका निकाय र मन्त्रीहरू बीच पनि आवश्यक समन्वय नभएको भन्ने प्रशस्त समाचारहरू बाहिर आए पनि, अथवा सिङ्गो जिम्मेवारी लिने मन्त्रालयका मन्त्रीज्यू आफैले पनि गरेका केही टिप्पणीहरू पनि धेरै आलोचित भए होइन। ठिक छ, मलाई अलिकति हुन त यो समग्रमा हेऱ्यो भने यो मान्छे राजनीतिसँग यति धेरै जोडिएको रहेछ, यति धेरै गाडिएको रहेछ, यति धेरै नियन्त्रित रहेछ, अथवा यति धेरै डुबिसकेको छ कि उसले यो यस्तो महामारीको बेलामा कोरोनाको सङ्क्रमणमा पनि बाँच्छु कि बाँच्दिन भन्दाखेरि पनि राजनीति गर्न चाहिँ छोडेनन् होइन। तिमी मर्दै गर, म अहिले मर्दिनँ भन्ने खालको धारणा राखेको पाइयो होइन। विश्वका ठुल्ठुला मुलुकहरू अथवा जसरी WHO जस्तो संस्थालाई नै पनि मुस्ने काम भयो होइन, अथवा देशैभित्र हेऱ्यो भने पनि हाम्रा राजनीतिज्ञहरूले पनि यो महामारी विरुद्ध सँगै मिलेर लडौँ न भन्दा पनि अरू निजी स्वार्थहरूका लागि दौडधुप गरेको पनि देखियो होइन। राजनीतिले जनस्वास्थ्यलाई कस्तो प्रभाव पार्छ? कस्तो हामी जनस्वास्थ्यको विद्यार्थी हुँदादेखि नै कि हामीले बुझ्यौँ भन्दाखेरि भने राजनीतिमा हस्तक्षेप नगरी जनस्वास्थ्य अगाडि बढ्न सक्दैन। राजनीति एउटा पोलिटिकल विल भन्छौँ त्यसलाई होइन, त्यो पोलिटिकल विल एक्सर्साइज नभइकन चाहिँ हामी जनस्वास्थ्यको काम अगाडि बढाउन सक्दैनौँ। यति ठुलो विशाल हुन्छ, यो बसेर डाक्टरले प्रेसक्रिप्सन लेखे जस्तो होइन होइन। यसले यति ठुलो मास स्केलमा परिवर्तन ल्याउनु पर्ने हुन्छ, हाम्रो आदतमा, हाम्रो चाहिँ जीवनशैलीमा, हाम्रा चाहिँ सामाजिक आर्थिक संरचनाहरूमा, त्यो सँगसँगै अनि जनस्वास्थ्यको कुराहरू उठ्छन्। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हाम्रा थुप्रै जनस्वास्थ्यका रोगहरू चाहिँ फोहोर मैलाद्वारा सृजित हुन्छन् र त्यो फोहोर मैला पानीमा मिसिन्छ अनि दूषित हुन्छ। दूषित पानी र फोहोर मैलाबाट सृजित भएका त्यो चिजलाई हामीले ह्यान्डल गरेको भए अहिले जति हामी खर्चहरू गरिरहेको छौँ त्योभन्दा धेरै कम खर्च गर्ने हो भने त्यस्तो रोगबाट हुन सक्ने धेरै खालका चाहिँ हाम्रा आर्थिक र अरू चिजहरूबाट पनि हामी बच्न सक्छौँ। हेल्थको कुरै छोडिदिउँ होइन, हामीलाई जति नोक्सानहरू हुन्थ्यो त्यसबाट बच्छ। तर के गर्छौँ हामी भन्दाखेरि हामी टाइफोइड रोग हुने खालको यो जुन फोहोर मैला र पानीको बारेमा नसोच्छौँ, त्यसको भ्याक्सिन कहाँबाट ल्याउने, कसरी दिने भन्नेतर्फ हाम्रो मानसिकताहरू जान्छ। मैले तपाईँलाई भन्न खोजेको थिएँ त्यसैले। तर त्यो कसले परिवर्तन, तपाईँलाई सफा पानी खुवाउनुपर्छ भनेर जनस्वास्थ्यको मान्छेले बोलेपछि तपाईँ राजनीतिसँग त ठोकिने हो नि होइन हो। त्यसकारण यो कुरामा हामी अलग्गै बस्न सक्दैनौँ, हामी निरपेक्ष रहन सक्दैनौँ। हामीले बोलिरहेको हुन्छौँ, बोल्छौँ पनि, र हामीले के बोल्छौँ भन्दाखेरि भने यो अहिले कोरोनाले नि यो देखाएको, यसको लागि यहाँहरूले जति तर्सेर चाहिँ जति ठुलो खर्चहरू, यत्रो ठुलो कस्टमा जे गर्न खोजिरहनु भएको छ त्यसको फ्र्याक्सन अफ कस्ट चाहिँ उहाँहरू खर्च गर्न तयार हुनुहुन्छ भने हामी भन्ने थियौँ कहाँ कहाँ चाहिँ हामीले यो कुराहरू चाहिँ गरौँ, जसले गर्दाखेरि योभन्दा धेरै ठुलो समस्याहरू, धेरै धेरै मृत्युहरूबाट हामी बचाउन सक्छौँ। ओके होइन, WHO का प्रमुखले नै भन्नु पर्यो कि जनस्वास्थ्य भनेको राजनीतिक गरेर बस्ने के होइन। यो संसारभरका नेताहरूलाई उनले सचेत पनि गराए, यो तेरो मेरो काम भनेर नभनौँ, सबै मिलेर गरौँ भन्ने खालको एउटा प्रश्न थियो होला। तपाईँले नेपालको कन्टेक्स्टमा चाहिँ दल र नेताहरूको भूमिका कस्तो पाउनुभयो? मैले अघिल्लो संवाद पनि गरेको थिएँ कि यस्तो बेलामा दलीय दायित्व कति हुन्छ भनेर विभिन्न दलका नेताहरूलाई प्रश्न गरेका थिएँ। दलको दायित्व कस्तो देख्नुभयो, अथवा नेता राजनीतिक कर्मीहरू कसरी आए यो सङ्क्रमणमा? अब यसमा म अलिकति फरक चाहिँ छुट्याउँ है। हामीले जब अघि मैले पोलिटिकल विल भन्दै थिएँ, राजनीति भने चाहिँ एउटा समग्र कन्सेप्ट, अवधारणा हो है। राजनीतिले तपाईँलाई पनि छुन्छ, हामीलाई पनि छुन्छ।
त्यो राजनीतिलाई सञ्चालन गर्ने हैन त्यसका चाहिँ निकायहरू त्यसका माध्यमहरू दलहरू हैन तर त्यो दलीय जुन आचरण छ दलीय क्रियाकलापहरू हुन्छ त्यसलाई नै राजनीति भन्न चाहिँ अलिकति मिल्छ जस्तो मलाई लाग्छ त्यसकारण म चाहिँ अब कुन दलले के गरे हैन र त्यसकारण चाहिँ उनले राजनीति ठिक गरे कि गरेनन् भन्ने खालको तर्फ चाहिँ मेरो सोचाइ त्यति होइन मेरो सोचाइ चाहिँ के हो भने राजनीतिक रूपले के गर्नु सबभन्दा सही थियो र त्यो किन हुन सकेन भन्ने कुरा त्यसपछि मात्रै त्यो फ्रेमवर्क भित्र चाहिँ अब हामीले हेर्न सक्छौँ कि कुन कुन दलहरूले हैन के काम गरे त त्यसकारण अहिले सबभन्दा जिम्मेवार दल त अहिलेकै जो सरकारमा बसिरहेको दल हुन्छ उसैको हुन्छ होला हैन त्यसपछि अर्को कुरा के हो भने त्यसको अपोजिसन दल पनि उ त कराएर मात्रै बस्ने होला नि उसको पनि त त्यत्रो सञ्जाल होला नि त तल तलसम्म बिल्कुल त त्यो दलले आफ्नो ठाउँबाट के गरिरहेछ त्यो पनि प्रश्नवाचक चिन्ह होला त्यहाँ त्यो मात्रै होइन दलहरू नागरिकहरू के गरिरहेछन् बिल्कुल उहाँहरूले चाहिँ खालि यसलाई यसो गरेर यो भएन त्यो गरेर त्यो भएन आफै यति बेला यस्तो सङ्कटको बेलामा हैन मान्छेहरू चाहिँ सडकमा त्यसरी भोके बसिरहेको जस्तो देखिरहेछ हामीले हाम्रो ठाउँबाट के गर्यो यी सबै प्रश्नहरू त सबै आफैलाई हो नि त हैन बिल्कुल मेरो प्रश्न पनि त्यही यो पर्सपेक्टिभमा हामीले गर्यौं भने चाहिँ डेफिनेटली एउटा सन्तोषजनक ठाउँ चाहिँ त्यति छैन हैन तर के चाहिँ छ भन्दाखेरि भने सबै एउटा केही गरौँ हामीले कसरी गर्ने भन्ने खालको कुराहरुमा चाहिँ एउटा अल्मलिएको चिन्तन मनन छलफल धेरै ठाउँमा बसेर यसरी नै घरहरुबाट पनि कुराकानीहरु भइरहेको चाहिँ पाइन्छ तर त्यो मूर्त रूपमा चाहिँ त्यो गरौँ भन्ने कुरा पनि गर्ने माध्यमहरु नबनेको चाहिँ लकडाउनको स्थितिले पनि गाह्रो भएको हो कि आई डोन्ट नो ओके अर्को चाहिँ तपाईहरुको धन्यवाद डाक्टर साहब बडो राम्रो जवाब दिनुभयो मेरो पनि कार्यक्रमको सुरुवातदेखिकै प्रयत्न के हो भने एउटा कुनै विषय आउने बित्तिकै अथवा एउटा कुनै संक्रमण रोग आउने बित्तिकै त्यो समस्या एउटा चिकित्सकको मात्रै होइन एउटा जनस्वास्थ्य विज्ञको मात्रै होइन अथवा एउटा सरकारको मात्रै होइन यति धेरै राजनीतिक दलहरू छन् त्यो दलको दायित्व कस्तो हुन्छ नागरिक समाज औपचारिक अनौपचारिक रूपमा नागरिक समाज छ कति संस्थाहरू छन् तिनीहरूको भूमिका के हुन सक्थ्यो अघि मैले भने जस्तै दलको यत्रो ठुलो नेटवर्क छ राज्यको पहुँच नहोला हरेक नागरिकको घरमा तर राजनीतिक दलको सञ्जाल छ राजनीतिक दलले अस्ति हामीलाई जुन कन्ट्याक्ट ट्रेसिङ गर्न जति गाह्रो भइरहेको थियो सरकारको संयन्त्र पुग्नुभन्दा पहिले अथवा स्थानीय तहहरूले सक्रियता बढाउनुभन्दा अगाडि यहाँ पनि एउटा कुनै कदम लिन सकिन्छ सो मेरो प्रश्न चाहिँ के हो भने आम नागरिकको पनि त दायित्व हुन्छ दलको पनि दायित्व हुन्छ भनेपछि तपाईहरुको अपेक्षा चाहिँ के हुन्छ एउटा जनस्वास्थ्यविदको चाहिँ यस्तो कुनै संक्रमण भएको बेलामा विशेष गरी नेपाल जस्तो ठाउँ जहाँ अलिकति चेतना छैन अथवा साक्षरता नभएका गाउँहरुमा चाहिँ नागरिकलाई तपाईहरुको अपिलिङ चाहिँ के हुन्छ के अपिल हुन्छ कसरी अपिल गर्नुहुन्छ यो चाहिँ कस्तो रहेछ भने यो एउटा अलिकति नयाँ स्थिति पनि हो हेर्नुस् दिलभूषणजी हैन हामीहरु यसरी लकडाउन भएर अनि हामीले समस्या भूकम्पहरुमा पनि त्यस्तो थिएन हैन त्यो भन्दा अगाडिका फ्लडहरुमा यिनीहरुमा अब सबै सञ्चालित हुन पाउँथ्यो फिल्डहरुमा जान पाउँथ्यो त्यो एक ढंगको स्थिति थियो आफ्नो ढंगले आफ्नो बुझाइ अनुसार आफ्नो क्षमताले मान्छेहरुले कन्ट्रिब्युट गरिरहेको हुन्थ्यो एउटा सन्तुष्टि पनि हुन्थ्यो कि हामीले के गरिरहेछौं भन्ने कुराहरु हैन तर यो एउटा नयाँ किसिमको चाहिँ हाम्रो अनुभव हो र यसरी सबै घरभित्र बसेर एउटा छटपटिरहेको स्थितिहरु पनि होला र ठीक यही बेलामा चाहिँ मेरो सरकारलाई सुझाव के हुन्छ भने यो मनस्थितिलाई बुझ्नु पर्यो र हाम्रो लकडाउनको नेचरलाई चाहिँ परिवर्तन गर्नु हैन त्यस्तो भलन्टियरको युटिलाइज गर्न सकिने भन्ने त छ नि त्यसकारण उहाँले त कल गर्नु पर्यो को मान्छेहरु हैन यसरी चाहिँ यो बेलामा कस्तो खालको सहयोगहरु गरेर अगाडि बढ्न चाहनुहुन्छ त्यस्तो मान्छेहरुलाई आइडेन्टिफाई गरेर मोबिलाइज गरेर यदि हामीले गर्ने हो भने सबभन्दा यो अप्ठ्यारोमा परिरहेका मान्छेहरुको बीचमा पुग्ने उनीहरुलाई ढाडस दिने उनीहरुलाई खानादेखि लिएर अन्य मानसिक तनावहरु पनि भइरहेको होला हैन त्यो चीजमा अहिले एकदम ध्यान जानु जरुरी छ जस्तो लाग्छ त्यसैले हाम्रो हिजोसम्म के थियो भने डाक्टर चिकित्सक नर्सेसहरुको मात्रै हामी बढी ध्यान दियौं भन्ने खालको कुरा थियो तर यो लकडाउनले उत्पन्न गरेको सिर्जना गरेको जुन समस्या छ त्यसले गर्दाखेरि उहाँहरु जस्तै त्यो सबभन्दा अप्ठ्यारोमा पर्ने ग्रुपलाई पनि कसरी सहयोग पुर्याउनु भने र त्यो मोबिलाइजेसन सम्भव छ भन्छु म र भलन्टियरहरुको कल गर्नुपर्छ सरकार ओके कस्तो राम्रो कुरा गर्नुभयो मलाई अर्को पनि कुरा सोध्न मन लागेको तपाई जनस्वास्थ्य विज्ञ भएकोले गर्दाखेरि पेन्डेमिक अथवा यस्तो खालको महामारी आउँदै गर्दाखेरि
जहिले पनि अर्को एउटा खतरा के हुने रहेछ भने राहतको नाममा घोटाला हुने रहेछ, सामान खरिदका नाममा अनियमितता हुने रहेछ, अकल्पनीय रूपमा अनियमितता हुने रहेछ, राहत बाँड्न जाने मान्छेले घोटाला गर्ने रहेछ हैन। कतिपय केसमा चाहिँ सरकार पारदर्शी भएन भनेर पनि आरोप लाग्यो नागरिक समाजको तर्फबाट। यस्तो बेलामा तपाईँ जनस्वास्थ्यविदहरूले कुनै त्यस्तो गाइडलाइन्सहरू पनि फलो गर्नुहुन्छ अथवा रेकमेन्ड गर्नुहुन्छ अथवा यस्तो महामारी विरुद्ध लड्दाखेरि यो कुराहरू आइपर्न सक्छन्? पहिलो कुरा त संक्रमण नै हत्या क्लिनिकल गाइडलाइन्स हुन सक्छ, मेडिकल गाइडलाइन्सहरू होला, हस्पिटल सञ्चालन गर्ने विधिहरू होला नि भने जस्तै गभर्नेन्सको साइडमा पनि यस्ता कुनै गाइडलाइन्सहरू हुन्छन् डाक्टर साहब? गाइडलाइन्सहरू हुन्छन्, तर कस्तो हो नि, यो अघि मैले भने अलिकति यो विशिष्ट अवस्था पनि हो। अरू बेला भएको भए चाहिँ जस्तै त्यसको गाइडलाइनहरू के हो भने ट्रान्सपेरेन्सी नै त्यसको सबभन्दा ठुलो गाइडलाइन। त्यो भने के हो भने जस्तै सरकारले अहिले स्थानीय सरकारलाई हामीले यति राहत कोषबाट यति पैसा पठाएको छौँ त्यो कुरो प्रष्ट बाहिर आउनु पर्यो, नम्बर 1 हैन। र तलको मान्छेहरूले, किनभने हाम्रो फेडरल सिस्टमको ब्युटी नै भने के थियो भने स्थानीय सरकारमा गइसकेपछि स्थानीय सरकारले केही गर्छ भने त्यहाँको स्थानीय जनताले त्यसमा प्रश्न उठाउन पाउँछन्, उसको सुपरभिजन हुन्छ हैन। त्यो माथि गएर अल्मलिने जस्तो हुँदैन काठमाडौँमा भने जस्तो भएर त्यो थियो नि त। त्यसकारण यो चिज सम्भव थियो, तर के भइदियो भने यो लकडाउनको स्थितिले त यो सबै त्यो कुराहरू गर्न अप्ठ्यारो भयो होला मान्छेलाई। केही बेसिक अहिलेको कुराहरू सुशासन भित्र आफै पर्ने कुरा हो, पारदर्शिता, आर्थिक अनियमितता भन्ने त एउटा राज्यको स्वाभाविक प्रक्रियामा पर्ने हो। तर यस्तो महामारी हुने बित्तिकै यस्तो अवस्थामा त लाभ लिन तम्सिनेहरू हुँदा रहेछन् हैन। त्यो परिस्थिति अनुसार पनि कुनै गाइडलाइन्स हुन्छ भन्न खोजेँ मैले, अथवा त्यस्तो चाहिँ मलाई थाहा छैन। तर त्यो त एकदमै हाम्रो लागि लज्जास्पद कुरा हो। हेर्नुहोस्, यो चाहिँ एउटा अमानवीय। नेपालमा यदि उनीहरूले कुनै कारणवश त्यसो गर्नुभएको रहेन रहेछ र उहाँहरूले वास्तवमा यस्तो बेलामा पनि यस्तो मानवीय सङ्कटको बेलामा पनि भ्रष्टाचार गर्ने खालको काममा अगाडि बढ्नु भएको छ भने त त्यसलाई के भन्ने दिलभूषणजी? यो त आफूले जान्ने कुरा हो तपाईले र मैले, तर पनि एउटा कमेन्ट हो क्या यो कुरा। तर पनि कहिले कहिले यस्तै छलफलले पनि कुनै सोचहरू आउँछ, काहीँ कुनै त्यसले अर्थ राख्छ जस्तो लाग्छ मलाई। फेरि अर्को प्रश्न सोध्न मन लाग्यो, त्यसको भन्नुहुन्छ भने चाहिँ के हो भने त्यस्तो मान्छेहरूमाथि कडाभन्दा कडा कारबाही गर्नुपर्छ है। यो कुरा हेरेर यसो गरेर गर्ने भन्ने खालको कुरोले यसलाई हल गर्न सक्दैन। तर यो साधारण केस होइन क्या यो, होइन। मान्छेहरू कसरी यहाँ अप्ठ्यारोमा परिरहेछन् भन्ने भइरहेको बेलामा उनीहरू यति गैर जिम्मेवार भएर यिनीहरू यस्तो कामहरू गर्छन् भने त्यस्तो मान्छेहरूलाई स्टेटले होइन देखाउन सक्नु पर्यो कि गभर्मेन्ट छ भन्ने कुराहरू पनिस गर्न सक्छौँ। होइन भने दे आर अल्सो पार्टी टु इट भन्ने कुरा त हुने भयो नि। उनीहरू पनि योसँग सम्बन्धित रहेछन् भन्ने नै प्रमाणित हुने भयो। बिल्कुल बिल्कुल। मलाई अर्को एउटा प्रश्न सोध्न मन लागेको चाहिँ तपाईँ एउटा विज्ञका हिसाबले अझ मलाई त के लाग्छ भने तपाईँ पर्टिकुलरली वामपन्थी राजनीतिलाई नजिकबाट निहाल्नुहुन्छ र अहिले एउटा कम्युनिस्टको सरकार छ र लकडाउनको बेलामा खाना नपाएर सयौं मानिसहरू 1000 माइलको यात्रा गर्दै घर जान खोज्छन्। यो दृश्य देख्दा तपाईलाई कस्तो लाग्छ? कहिले कहिले पोजिसन लिन मन लाग्दैन कि यस्तो महामारीमा स्वास्थ्य उपचार दिनु त एउटा छँदैछ, तर एउटा नागरिक त्यो लकडाउनको बहानामा भोकै मर्न त दिनु भएन नि। बोल्दाखेरि छुटो भएर लाग्न सक्छ, तर मन त मान्दैन नि नबोली बस्न, होइन? होइन, तपाईँले एकदम ठिक प्रश्न उठाउनु भएको छ। यो वामपन्थी सरकार मात्रै होइन, कुनै पनि सरकारले यस्तो खालको कामहरू लज्जाजनक हो त्यो सरकारको लागि है। र मतलब यस्तो खालको लकडाउनमा यस्तो खालको स्थितिहरू निर्माण हुन्छ भन्ने कुरो मैले कहिले कल्पना गरेको थिइनँ होइन। र यसका हलहरू पनि थिए है, र त्यो हलहरू चाहिँ नगरिएको हो भन्ने मलाई लाग्दछ। गभर्मेन्टले हल भने के हो भन्दाखेरि भने तपाईँ अहिले क्वारेन्टाइनको बेडहरू हेर्नुहोस्, उहाँहरूले नै दिएको डेटाहरू हेर्ने होइन, त्यहाँ जम्मा गरिएको बेडहरू चाहिँ को 3% देखि होइन 33% मात्रै युटिलाइज भएको छ। हामीले यति प्रबन्ध गरेर राखेका छौँ भनेर होइन। त्यत्रो धेरै सङ्ख्यामा क्वारेन्टाइनको
तयारी त छ नि, मान्छे बसेको छैन। अब यहाँबाट जो मान्छेहरू त्यसरी जान खोजेको छ हैन, म्याक्सिमम उनीहरूलाई गर्ने भन्ने कुरा के हो, लगेर क्वारेन्टाइनमा राख्ने हो। कतिजना मान्छे आउँछन् त्यो पनि हामीलाई थाहा छ हैन, अथवा होम क्वारेन्टाइनमा बस्ने भनेर भन्नु। त्यसकारण यदि फेडरल गभर्नमेन्ट र प्रदेश गभर्नमेन्टको समन्वय भए त यो त्यति ठुलो समस्या थिएन। त्यसलाई यत्रो अमानवीय सङ्कटको रूपमा आउनुपर्ने कुरै थिएन। हामीसँग यति क्यापासिटी छ, हामी मान्छेहरूलाई यसरी हेर्छौँ, आफ्नो गाउँमा जान खोजिरहेछन्, उनीहरूलाई हामीले यो केयरमा। काठमाडौँ त उहान होइन नि हैन, त्यत्रो मान्छे धेरै यहाँ मान्छेहरू भएर मान्छे मरेर उ गरेर यहाँबाट गएको मान्छे सबै सङ्क्रमित हुन्छ भन्ने खालको कुराहरू त होइन नि हैन। त्यसकारण यस्तो बेलामा यो गभर्नमेन्टलाई एउटा ठुलो मौका थियो मानवीय रूपले चाहिँ प्रस्तुत हुनको लागि। त्यसरी जान खोज्ने मान्छेहरूलाई गाडीको व्यवस्थाहरू गर्दा सबै एकैचोटि नखोल्नु ठिक छ, र त्यस्तो भइरहेकोलाई हामी गर्न सक्छौँ भनेर त त्यति त प्रबन्ध गर्न सक्थ्यो। मैले बुझाएको छ नि हेर्नुहोस् दिलभूषणजी, कि यतिसम्म पनि नगरेर चुपचाप उहाँहरू कसरी निदाउन सक्नुहुन्छ। तर तपाईँले यति भन्दै गर्दाखेरि फेरि मलाई तपाईँलाई अलिकति जसरी मैले तपाईँलाई अगाडि अलिकति परिचय गराएँ कि तपाईँ एक समय राजदूत भइसक्नु भएको चीनका लागि, त्यो भनेको के हो भने तपाईँ एउटा सरकारको संयन्त्र तपाईँलाई थाहा छ, तपाईँ सरकारी सेवामा बसिसक्नु भएको एउटा चिकित्सक जनस्वास्थ्यविद, तपाईँले अहिले भनिरहेको कुरा जति तपाईँले आफूलाई एउटा लज्जास्पद कुरा हो एउटा राज्यको लागि, यो राज्यको गल्ती थियो, यहाँनिर त्रुटि थियो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले यो सरकारलाई कुनै सुझाव दिने अवसर पाउनु भएन, अथवा जति सुझाव दिए पनि सरकारले सुनेन, अथवा सरकारले चाहेन, अथवा सरकारको क्षमताभन्दा बाहिर थियो, अथवा यी सामान्य कुराहरू पनि गर्न नसक्ने हो। भएको के हो, ग्याप के हो? मैले त अलिकति ग्याप केलाउन खोजेँ नि। तपाईँ जस्ता विज्ञहरूसँग पनि यो सरकार सल्लाह परामर्श गर्दैन, अथवा तपाईँहरूको सल्लाह परामर्श सुन्दैन, के अझै समन्वयको ग्याप? अब यो चाहिँ कस्तो दुईटै कुरा हो, यसमा सल्लाह बिल्कुल हुँदै नभएको भन्ने होइन, तर सल्लाह खास टेक्निकल कुराहरूमा अघि जुन कुराहरूले हामीले गर्यौँ नि, त्यस्तो स्वास्थ्य सम्बन्धीका केही कुराहरूमा सल्लाहहरू भएको छन्। ती सल्लाहहरूमा आफूले जाने जति सुझावहरू पनि दिएको छ। तर म चाहिँ कस्तो छु भन्दाखेरि भने मलाई कसैले सल्लाह मागेन भने म सल्लाह दिन चाहन्छु है। यो अनसोलिसिटेटेड एडभाइस कसैले सुन्छन् जस्तो पनि लाग्दैन, त्यसको महत्त्व हुन्छ जस्तो पनि लाग्दैन। त्यसकारण सोधेको बेलामा चाहिँ भन्ने गरेको छु हैन। आफूलाई लागेको अब यो मैले अहिले भनिहालेँ तपाईँलाई, यस्तो त मेरो कल्पनामै थिएन। मैले त यो लकडाउनको बेलामा हामी मान्छेहरू बाहिर निस्केर कामहरू गरिरहेको हुन्छौँ भन्ने नै मेरो सोच थियो हैन, पार्सल लकडाउन। त्यसैले तपाईँको छोटकरी जवाफ चाहिँ के हो भन्दाखेरि भने यस्तो कुरामा उहाँहरूले परामर्श लिनु भएको छैन। यस्तो कुरामा बोल्ने यी तपाईँसँग बोल्दाखेरि मैले आफूले व्यक्त गर्ने विचार हो, र यस्तो कुरामा मैले उहाँहरूलाई परामर्श दिनुपर्छ भन्ने पनि म ठान्दिनँ। यो त उहाँहरूको कर्तव्यको कुरा हो, उहाँहरूले नत्र के को गभर्नमेन्ट चलाउनु। तर मेरो प्रश्न मेरो सल्लाह चाहिँ के, यस्तो कुरामा तपाईँहरूले पोजिसन लिनुपर्छ, किनभने यो बेलामा अरूसँग भन्दा तपाईँहरूसँग बढी संवाद भइरहेको हुन्छ सरकारका अधिकारीहरूसँग, अरूसँग त भेटघाटै छैन। सो तपाईँहरू जाँदै गर्दाखेरि यो प्राविधिक सल्लाह चिकित्सकीय सल्लाह दिँदै गर्दाखेरि यस्तो महामारीमा चाहिँ नागरिकहरू यस्तो खालको जोखिममा पर्छन्, किनभने महामारी हो। सरकारले प्राथमिकता स्वास्थ्य क्षेत्र स्वास्थ्य मन्त्रालयमा मात्रै ध्यान दिइरह होला। तर त्यो मात्रै पनि होइन, हिजो मात्रै पनि मलाई नेपाल सरकारका 3 जना सचिवले यहाँ आएर सरकारले कसरी अत्यावश्यक खाद्यान्नको जोहो गर्दैछ, कसरी वैदेशिक रोजगार यहाँ भएकाहरूसँग समन्वय गर्न खोज्दैछ, अथवा सङ्घीय मामिला मन्त्रालयले कसरी गर्छ भन्ने केही अपडेट्सहरू त थिए। त्यो हामी बुझ्छौँ कि सरकार फङ्सनेबलै नभएको होइन, उसले आफ्नो विधि प्रक्रियामा काम गरिरहेका छ। तर काहीँ भएका त्रुटिहरू कमजोरीहरू त फेरि हामीले देखाइदियो भने न उसको ध्यान पुग्छ, अथवा तिनको भोइस ल्याइदियो भने न सरकारले थाहा पाउँछ भन्ने प्रयत्न हो। काहीँ चाहिँ तपाईँहरू जस्ता विद्वानहरूले पनि भन्नुपर्छ होला, अथवा कति थाहा नभएको हुनसक्छ नि, ज्ञान नभएको पनि हुनसक्छ नि भन्ने मेरो प्रश्न हो। ज्ञान नभएको त म ठान्दिनँ। हेर्नुहोस्, क्षमता नभएको, चाहना नभएको, तर के भने उहाँहरू अब यो अब यसको बारेमा मैले बुझेकै छैन। मैले भने नि, मतलब यो ढङ्गको चाहिँ सिनेरियोहरू देख्नु पर्ला लकडाउनको बेलामा, यतिसम्मको पनि गभर्नेन्सको चाहिँ अनुभव नहोला यो गभर्नमेन्टमा भन्ने मैले सोचेको थिएँ। ठिक छ डाक्टर साहब, अर्को एउटा कुरा चाहिँ तपाईँले अघि
पशुपतिलाई नमाने पनि एउटा भाग्य त हो कि जति यो कोरोना भाइरसले अरू धेरै मुलुकहरूलाई सोत्तर बनायो त्यसबाट हामी आजसम्मको दिनमा बचेको अवस्था छ। तर फेरि पनि अरू केही विज्ञहरूको कुराहरू सुन्यो भने चाहिँ यसको वेभ हामी कहाँ त सेकेन्ड वेभ आउन बाँकी नै होला। तर फेरि यो यस्ता खालका महामारीहरू रिपिट भइरहने एउटा चेतावनी दिइरहेको अवस्थामा हामी दोस्रो वेभ कसरी आउँछ, कस्तो खालको प्रकृति हुन्छ अनि हामी त्यसका लागि कति तयारमा छौँ? धन्यवाद। यो अर्को राम्रो क्वेसन गर्नुभयो मलाई। यो टेक्निकल उसमा चाहिँ यो कस्तो हो भन्दाखेरि जस्तै यो चाहिँ लकडाउन कति बेला खोल्नेसँग पनि जुट्छ क्या है। ओके। र संसारभरिको अनुभवहरूले पनि के देखाइरहेछ भने तपाईँको जुन त्यो एपिडेमिक कर्भ हुन्छ त्यो चाहिँ पुरा जिरोमा आएपछि मात्रै यो लकडाउनहरू खुल्छ भन्ने कुराहरू होइन। त्यो उनीहरूले गभर्मेन्टले उसले एउटा सर्टेन थोरै रिस्कहरू लिएर नर्मलाइजेसन तिनीहरू आउँछ है। आउँदाखेरि अब त्यसैले अहिले जस्तो भनौँ न वुहान त्यति बेलाको गर्दाखेरि चाहिँ सुरुमा उसको चाहिँ ट्रान्समिसन रेट चाहिँ 1:2 को रूपमा गइरहेको थियो भने दुईटालाई इन्फेक्ट गर्छ भन्ने कुरा। पछि त्यो तुरुन्तै तपाईँको फेब्रुअरी 12 हो जस्तो लाग्छ मलाई। तिनीहरू चाहिँ त्यति बेलासम्ममा उनीहरू फेब्रुअरी 3 देखि नै रहेछ त्यो 0.3 मा आइसकेको थियो। भनेको 1 भन्दा पनि तल आएर पहिला चाहिँ 2 को लेभलमा गइरहेको थियो भने त्यसैले गर्दाखेरि वुहानको पनि रिसिडहरू हुन थालेको स्थितिहरू थियो। अनि उनीहरूले पछि गएर मार्चहरू अब उतिर अब अहिले अप्रिलमा आएर त खोल्ने स्थितिहरू बनिहाल्यो होइन। तर त्यसको अर्थ चाहिँ उनीहरू जिरोमा झरेको भन्ने होइन। सिङ्गापुरको कुरा गर्नु हो तपाईँले, सिङ्गापुरहरूको पनि त्यस्तै कुराहरू उनीहरूले हङकङ होइन। अब हङकङले के गर्यो भने उसको चाहिँ 0.4 मा आएको थियो तल झऱ्यो। अनि त्यसपछि अझ तल गयो अनि उसले खोलिदियो। खोलिसकेपछि जब मान्छेको मिक्सअप हुन थाल्यो फेरि त्यो बढ्यो 0.7 मा आयो थियो होइन। यो चाहिँ हुन्छ यहाँहरूले बुझिदिनु पर्ने कुरा चाहिँ के हो भने हाम्रो गभर्मेन्टले एउटा कन्सिडर्ड डिसिजन लिनुपर्छ। यतिसम्म हामीहरूले गर्ने, यतिकोलाई हामी म्यानेज गर्न सक्छौँ। अनि अलिकति बढ्यो भने पनि फेरि हामी अलिकति रेस्ट्रिक्टिभ हुन्छौँ होइन। खुम्च्याउने, मुठी कस्ने, खोल्ने कुराहरूको चाहिँ त्यसको सन्तुलनबाट हामीलाई अगाडि बढाउँछौँ भनेर गर्नुपर्ने नै हुन्छ। उसले एकातिर आफ्नो इकोनोमीलाई पनि हेर्नु पर्यो, पनि हेर्नु पर्यो होइन। अनि तपाईँले यो सेकेन्ड वेभ आउने भन्ने कुरा चाहिँ त्यहाँनिर जब त्यो खुलिसकेपछि त फेरि अर्को त्यस्तै खालको चाहिँ भयङ्कर ठुलो आउला कि भन्ने कुरा। तर त्योभन्दा अगाडि नै हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि फर्स्ट वेभकै स्थिति के छ हामीले राम्रोसँग बुझ्छ। हाम्रो फर्स्ट वेभ नै यस्तो खालको नभएर हाम्रो फर्स्ट वेभ चाहिँ यसरी तल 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 गएर चाहिँ होइन नै तल खुम्चिएर आउन आँटेको हो कि। अनि त्यसकारण चाहिँ अब हामीले कुन लेभलमा खोल्ने त? अहिलेको 16 मा एकजना देखिँदाखेरि अब एकदम हामी सेफ छौँ, किनभने संसारभरिकोमा वान अफ द सेफेस्ट त्यही यो 16 मा 1.06 तपाईँ भन्नुहुन्छ भने होइन। अब भोलि गएर यसरी केसहरू बढ्दै जाँदाखेरि अब अर्को 2 हप्तामा मानिलिउँ 32 वटा भयो केसेसहरू, त्यहाँ 2टा भयो अथवा 3टा भयो, हामीले खोल्ने कि नखोल्ने भन्ने डिसिजन गर्नुपर्ने हुन्छ। अब वैशाख 15 मै डिसिजन गर्नुपर्ने बेला भइसक्यो होइन र। बिल्कुल। अब फेरि यसलाई एक्सटेन्सन गर्ने कि तपाईँ खोल्ने। त्यसकारण हाम्रो साइन्टिस्टहरूले त के गर्नु पर्यो भने संसारभरि उहाँहरूले के को आधारमा खोलिराख्नु भएको छ होइन। र यसको आधार यही हो भन्ने देख्छु। र यसैले यो सन सिटीमा पनि कतिजनालाई सङ्क्रमित हुन्छ भन्ने कुराहरू पनि अर्को हामीलाई आधार दिन्छ कि लकडाउनहरू खोल्नुको लागि होइन हामी तयार भइसकेको छौँ कि छैन। ओके होइन, मेरो संस्कृतिमा त अझै पनि एउटा तपाईँको कुरामा अलिकति विमति के छ भने संस्कृतिमा बस्ने परिवारको सङ्ख्या हामीले गनेको भन्दा पनि ती सङ्क्रमितको ती सबैसँग अन्तर्क्रिया भएको थियो, घुलमिल भएको थियो र अनि सङ्क्रमणहरूमा देखिएन भने त तपाईँले भनेको ट्रान्समिसन रेटको कुरा होला। तर उनी साह्रै कम मान्छेसँग मात्रै घुलमिलमा बसेको अथवा उनी घुलमिलमै छैनन् भने त फेरि त्यो नजिर कति काम लाग्छ लाग्दैन एउटा पक्ष। ठिकै छ, अब बिटमारम समय सिद्धियो। एउटा विज्ञ, जनस्वास्थ्य विज्ञका हिसाबले चाहिँ तपाईँको अबको सुझाव, अबको दृश्य कस्तो देख्नुहुन्छ?
र तपाईँको सुझाव के छ सरकारलाई लकडाउनलाई लम्बाउने लकडाउन खोल्दै जाने भनेको आज यहाँ उभिएर हेर्दै गर्दाखेरि अगाडिको भविष्य के देख्नुहुन्छ के सुझाव दिन चाहनुहुन्छ अब म के भन्न चाहन्छु भने लकडाउन भन्ने चाहिँ अत्यन्त एक्सट्रिम मेजर हो यो सधैँ हामी यसलाई गरिराख्न कुनै पनि देशले सक्छ जस्तो मलाई लाग्दैन हैन हरेकचोटि यस्तो महामारी आयो भने हामी लकडाउनमा गइहालौँ भन्ने खालको कुराहरू चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्दैन त्यो एकदमै टेम्पोररी मेजर एकदमै लिमिटेड जुडिसियस युज गर्नुपर्ने खालको कुराहरू हुन्छ त्यसैले गर्नुपर्ने कुरा अरूहरू थिए गर्नुपर्ने कुराहरू भनेको चाहिँ हामीले यसो रिफ्लेक्ट गर्ने हो भने पछाडि सोच्ने हो भने हामीले यदि टेस्टिङहरूको क्यापासिटीहरू बढाउन सक्यौँ हाम्रो हेल्थ सिस्टमलाई बलियो बनाउन सकेको भए हैन हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूलाई को मनोबल बढाउने खालको सुरुदेखि उहाँहरूलाई चाहिनुपर्ने सामान्य कुराहरूको बन्दोबस्तहरू गरेर हैन हाम्रो हस्पिटल म्यानेजमेन्टहरुसँगको हाम्रो चाहिँ डिलिङहरू उहाँहरूलाई कन्फिडेन्समा राख्ने उहाँहरूसँग भएका सबै स्रोतहरूलाई पुल गर्ने हैन त्यो खालको चीजहरू अनि जनस्वास्थ्यको बारेमा जनस्वास्थ्य सधैँ एक किसिमको अपहेलित जस्तो चाहिँ र यो कस्तो चीज रहेछ यसले चाहिँ सारा संसारभरि भइरहेको कुराहरूको ससलेसनहरू गरेर एउटा त्यस्तो पोलिसी फिडब्याक दिन सक्ने रहेछ जसले गर्दा गभर्नमेन्टले म्याक्रो लेभलमा चाहिँ डिसिजन गर्न सक्छ एउटा ठोस निर्णयहरू लिन सक्छ कदम उठाउन सक्छ भन्ने कुराहरू हो त्यस्तो चीजलाई पनि अहिले एउटा बलियो किसिमले चाहिँ इन्स्टिट्युसनल डेभलपमेन्टहरू गर्ने हैन र यो सबै यो निकायहरू जति छन् जस्तै मिडिया र अरू इन्टरसेक्टरल भन्छौँ नि हामीहरू यति बेला हामीले देखा परेका सबै महत्त्वपूर्ण निकायहरूको बीचमा चाहिँ हामीले के ठान्नु पर्यो भने अहिले पनि हामीले समय पाएको छ अहिले भोलि गएर हामी कसैले कोही ज्योतिषी छैन हैन कसैले ठोको गरेर भन्न सक्दैन कि भोलि गएर हामीलाई त्यहाँ अत्यन्तै ठुलो समस्या नपर्ला भनेर तर हामी के मात्रै भन्न सक्छौँ भने हामी प्रोबेबिलिटी भन्न सक्छौँ हैन हाउ सर्टेन इज द्याट भन्ने कुराहरुमा चाहिँ मेरो विचारमा त्यति ठुलो समस्याहरू पर्दैन तर समस्या चाहिँ कहाँबाट आउँछ भने जब हाम्रो बाहिरबाट आउने नागरिकहरू जसलाई नेपालले नै ल्याउनु पर्ने स्थितिहरू हुन सक्छ यति बेलाको व्यवस्थापन गर्नको लागि पनि अहिले यी सबै कुराहरूको जोहो गर्दै जान सक्ने हामीसँगको सीमित स्रोत साधन भए पनि हामी त्यो फेस गर्ने र त्यसलाई हल गर्ने एउटा सक्षम देशमा गिन्तीमा हुने थियो जस्तो लाग्छ हुन्छ डाक्टर साहब तपाईको महत्त्वपूर्ण समय र विचारका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो दर्शक श्रोतालाई भनौँ कि उहाँ महेश मास्के हुनुहुन्थ्यो डाक्टर मास्के जनस्वास्थ्यविद हुनुहुन्थ्यो डाक्टर मास्के पब्लिक हेल्थ फाउन्डेसनका संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँ चीनका लागि पूर्व राजदूत हुनुहुन्थ्यो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म मेरा प्रिय आदरणीय दर्शक श्रोता तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम तपाईं हरेक दिन राति 9 बजे टफ टकको फेसबुक पेज युट्युब पेज र मेरो ट्विटर ह्यान्डलमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ भोलि यसै गरी राति 9 बजे भेटौँला आजलाई बिदा दिनुहोस् नमस्ते शुभरात्रि Thank you.